No, but okay. Let's start with this, right? My favorite food, any day, any day, Dal bhat. any single day, Momo. any day, जुनसुकै दिन भए पनि. Momo. Almost. Dal bhat. Almost. Gundruk bhat. Tamalu. Masu bhat. Golbeda र टिम्बुरको अचार. समयपछि सेट. Oh. समयपछि सेट यस्तो मनपर्छ मलाई, यस्तो मनपर्छ मलाई हैन So किनभने your girlfriend is a newer? बजी सेट चाहिँ मेरो मनमा त्यो बसिसकेको छ के बच्चादेखि नै हुन्छ नि मलाई यस्तो मनपर्छ बजी सेट किनभने इट्स सच अ गुड मिक्स अफ Crunchy, soft. Flavor. त्यसमा सबै थोक छ जस्तो मलाई लाग्छ क्या if you had to if Rumu had to pick what's your ला my nickname भने is that okay ल if you had to pick Mine would be dal bhat. with Achar. कस्तो Aapko. गुलियो गुलियो कि त्यो अलि पिरो पिरो खाले Ali piri piro khale. आँपको Yes. The ones your grandmom was used to make. No, pickled bottle ma rakhera. So satisfying. It's a comfort food, no? yeah that would be really nice Alikata ghiu ani. घिउ पनि हाल्ने अरू That's it. कस्तो खाले दाल Paelo. साग yes or no Ajay? साग हाल्ने कि नहाल्ने साग चाहिन्छ कि चाहिन्छ आलु भुटेको हुन्छ नि फर्सीको मुन्टा. फर्सीको मुन्टा आलु या नर्मल नेपाली खाना फर्सीको मुन्टा आलु पहेँलो दाल घिउ माम अनि अलिकति घिउ अचार कि टमाटरको अचार or कि आँपको अचार टमाटरको अचार नभए आँपको अचार त्यति भए पुग्यो तिमीलाई बाबुलाई I'm a very भाते पर्सन खासमा. दिनभरि जेसुकै खाए पनि राति चाहिँ भात चाहिँ खानु पर्ने कि भात चाहिँ मलाई चाहिन्छ अब कहिले काहीँ घरमा लेट जान्छ तरकारी बसेन म त अलिकति यु नो त्यो सनफ्लावर तेललाई के भन्छ त्यसलाई तताएर नुन सनफ्लावर तेल मुछेर नि खाएको छु कि आइ एम रियली भाते पर्सन आई निड भात होइन अनि आइ एम नट सो मच इन्टु मासुहरू तर मलाई मासुको झोल चाहिँ मिठो लाग्छ अनि गोलभेडाको अचार सिलौटामा पिनेको धनियाँ र गोलभेडाको एन्ड मासको दाल कालो दाल त्यति भएर पुग्छ कालो दाल जान्ने कि नजान्ने जान्ने अभियसली त्यो कालो दालमा नि जस्तो त्यो सुकेको खुर्सानी रातो सुकेको खुर्सानी रातो सुकेको खुर्सानी या त्यसले जानेको त्यो कालो दालमा त्यो एउटा डाँट जस्तो पनि हुन्छ कि जिम्बु पनि हाल्ने अरे रे तरकारी कस्तो तरकारी भेजिटेबल्स आई क्यान इट एनिथिङ अपार्ट फ्रम क्याप्सिकम आई डोन्ट लाइक क्याप्सिकमको तरकारी भेडे खुर्सानी हुँदैन त्यो भएन ओके त्यो चाहिँ हाल्न नपाए त्यसको बाहेक सबै तरकारी म खाइदिन्छु होला करेला हाल्ने कि नहाल्ने करेला क्यान बी भेरी डेलिसियस इफ इज मेड इन अ राइट वे माई ड्याड इज अ सुपर कुक नमिठो खानालाई मिठो बनाइदिन्छ अनि वेयर्स अन द एन्ड माई मम इज लाइक केही पकाउन आउँदैन सो ड्याड इज लाइक सुपर कुक ठिक छ त्यसमा होइन त्यसमा म एक्साइटेड त्यो दाल के अरे ऊ हालेको के अरे रातो खुर्सानी अचार कस्तो टोल्ड त्यो सिलौटामा पिनेको धनियाँ गोलभेडा अनि अलिकति टिमुरा हालेर बनाउँछ नि त्यो गोलभेडाको पकाएर कराईमा पकाउँछ नि द्याट इज भेरी अमेजिङ एज वेल त्यो अलिकति नभएको त्यो गोलभेडालाई चाहिँ त्यो ग्यासको छेउमा राखेर कालो कालो बनाएर त्यही नै गर्ने बाबाले बनाउनुहुन्छ त्यसपछि ड्याडले Yes. Oh, that's perfect. Tina, if you had to pick? Mashura aloo tarkari like बिहान त्यो पकाएको नै मेरो लाइक अलार्म क्लक जस्तै हो त्यो बास्न आउँदाखेरि I'm like already down अनि त्योसँग कालो दाल किसेट एन्ड घिउ I really like that combination जहिले पनि खान सक्छु होला म not a big rice person तर just that bowl of mashura aloo it's like good
When I went to France, मलाई थाहा थियो त खाना पाउन गाह्रो हुन्छ भनेर मैले पेरिसमा जाँदाखेरि यहाँबाट त्यो यु नो माइक्रो फ्रेन्डली पाउँछ नि सिसाको डब्बा अनि त्यसमा अलिकति पाल हुन्छ सो यु जस्ट पुट राइस वाटर अनि माइक्रोवेभमा राख्थ्यो अनि त्यसपछि इट विल कुक अनि म त बोकेर गएको थिएँ अब सो मच पाएको थिएँ त्यस्तो डब्बा पाउँछ भातपेटिनीमा पाउँछ अनि त्यसमा त्यो के अरे चामल हाल्ने अलिकति पानी हाल्ने अनि त्यसपछि माइक्रोवेभमा हालिदिने अनि पाक्छ आफै यो र यो थाहा छैन मलाई सिम्पल नर्मल टिफिन बट्टा हुन्छ बस त्यसमा चाहिँ पाल चाहिँ हुनु पर्यो ए हो र पाल हुने नि पर्छ यु क्यान जस्ट ओपन इट यसरी हुन्छ ट्याप्प बन्द गर्ने नि हुन्छ त्यही हो यो मलाई थाहा छैन सो थ्याङ्क्स फर सेयरिङ मी योर निकनेम्स होइन मेरो निकनेम चाहिँ सन्जु पुन्टु माई सिस्टर नेम इज पुन्टु पुन्टे भनेर बोलाइरहेको हुन्छ पुन्टु पुन्टे माई सिस्टर नेम मेरो बहिनीको नाम निकनेम चाहिँ पुन्टे पुन्टु ओके घुम्न जान पायो भने होइन घुम्न पनि सोच्नु थाहा छ होइन देशभित्र घुम्न जान पायो भने वे वुड यु गो देशभित्र त्यो बडी मालिका भन्ने हो कि के छ नि अहिले एकदम ग्रिन अनि देयर इज अ केभ त्यहाँ चाहिँ जान मन छ मलाई बडी मालिका अस्ति घुमन्तेको टोली गएको थियो हामीले त्यसको बारेमा चाहिँ कुरा गरेको जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ जान मन छ बडी मालिका हजुर जहाजबाट त जहाजबाट केदेखि के भन्नु यहाँ इन्स्ट्रुमेन्टमै हेर्दै फुर्सद हुँदैन त्यो कहाँ होइन त्यो हुनै हुँदैन होइन वेउडी भनेको शिक्षा चाहिँ आई थिङ्क आइम स्टार्टिङ टु मिस स्नो स्नो नै मेरो फर्स्ट अब भर्मन्टमा हुँदा थियो सो आई वान्ट एक्सपिरियन्स नेपालमा स्नोफल सो सोलुखुम्बुतिर लाइक म सानो हुँदा चाहिँ गएको थिएँ तर आई वान्ट गो ब्याक देयर अगेन हाइक सोलो हजुर सोलो जानु मन छ त्यसको मतलब इफ यु ह्याड टु गो एड एन्ड पिक अ स्पट वेयर डु पिक एनीवेयर इन द कन्ट्री आई वान्ट टु गो टु द तराई because मेरो mama घर is in Birganj and I've always had a thing for the plains. So beautiful. Really want to explore everything. Actually, तराईमा त्यो तोरीबारीतिर sunset looks really the mustard fields and all. तराईको तोरीबारी तोरीबारी mustard field. ठ्याक्क त्यो घाम डुब्दाखेरिको हैन and you can see that mud huts. छाप्रो कि झुप्रो भन्छ नि मडले बनाएको मड हट्स हो क्या अरे सो तोरीबारीमा बिचमा मड हटहरू हुन्छ अनि द्याट घामले हान्दाखेरि यस्तो राम्रो देखिन्छ जनकपुर चाहिँ गएको छैन आई वान्ट टु एक्सप्लोर जनकपुर लोवर रिजन्स अफ नेपाल जनकपुर इज लाइक beautiful Janakpur is so beautiful I had the opportunity to go there last year होइन यस्तो राम्रो छ जानकी मन्दिर पुगिसकेपछि you're just like wow it's a place that you have to visit even for me it's like Itari jana pae ni huन्थ्यो it's like that I'm sure you're definitely going to travel X अघि नै हामीले भिडियो देखाएको थियौँ नि होइन let's start off with that होइन let's do a little bit of recap which is your favorite part है the I like the part where everyone comes together and then congratulations go अलिकति अगाडि जाऊ न अगाडि होला ठ्याक्क अगाडि oh yeah pause this is beautiful All right, let's start from this. How was this moment for you, Srichchha? It was magical in the sense that, like, before this, I didn't know, like, the power of believing in yourself, funny, or, like, because when I came to join, like, decide Gardas, I was like, I'm not going to come in my own way, and I'm going to give 100% to everything. Because kati chhori chai maile afnai batoma afai aako huncha. So that was, like, realizing, oh, it's such a powerful... like त्यो हाम्रो केही चाह्यो भने त हाम्रो हातमै हुने रहेछ कि एन्ड सो त्यो रियलाइज गर्दा चाहिँ आई फेल्ट भेरी ग्रेटफुल एन्ड लाइक म्याजिकल मोमेन्ट्स एन्ड आई रियली फलो ग्रिन तारा आई वाज लुकिङ एट द्याट एन्ड सो आई वाज रियली थ्याङ्किङ हर एज वेल यो समयमा What is green tara? Green Tara is like goddess of compassion. Oh. And her feet is always forward because it means she's ready to spring into action. And I really like that concept. Beautiful. Raina, तिम्रो लागि यो मोमेन्ट त्यो बेला चाहिँ आई वाज प्रोसेसिङ इट अनि एज आई सेड त्यो आई रियली बिलिभ इन म्यानिफेस्टेसनहरूमा बिकज लाइक शिक्षा सेड अघि इफ यु रियली वान्ट इट आई थिङ्क एभ्रिथिङ वर्क्स अन यर साइड के अनि आई रियली बिलिभ द्याट बिकज आई एम इन्टु
युनिभर्स आउटवर्डली थिङहरूमा पनि अनि इभन यो बडीको मोलिक्युल्स एटम्सहरू मेरो बडीमा भएको एभ्री चाहिँ इन्डिभिजुअल बडीको एटमहरूले यहाँको भाइब्रेसनले इट क्यान एफेक्ट मिलियन्स अफ लाइट इयर्स टाढाको युनिभर्स अर स्टार्सलाई पनि त्यसरी कनेक्ट हुन्छ कि सो आई रियली बिलिभ द्याट अनि मलाई चाहिँ यो हुँदाखेरि पनि क्राउनिङ मोमेन्टमा आई वाज लाइक डुइङ दिस एन्ड आई वाज थ्याङ्किङ युनिभर्स लाइक थ्याङ्क यू युनिभर्स फर दिस भनेर मैले प्रोसेस नै गरिरहेको थिएँ इभन एट दिस टाइम आई वाज प्रोसेसिङ इट सो यस You believe in manifestation, eh? Strongly. आफूले manifest गरेर चाहिँ that you're going to be up on that stage? Yes, of course. I did तर अब obviously जित्छु भनेरै आएको हुन्छ एम त त्यही लिएर आएको हुन्छ बट अब तर त्यो भन्छ नि आफूले चाहेको भयो राम्रो आफूले नचाहेको भयो भने झनै राम्रो बिकज गडको प्लान हुन्छ त्यसको पिछाडि भनेर भन्छ सो आई वाज लाइक इन द्याट माइन्ड सेट एट द्याट मोमेन्ट कि पहिलादेखि नै होइन इभन जोइन्ट त्यतिखेरदेखि नै If you win, you win. If you even if you don't win, you gain that experience. But the mindset. No, it's not like that. I think it's Amitabh Bachchan ko. उहाँले भन्नु भएको थियो मनका आई डोन्ट नो हिन्दीमा के छ बट नेपालीमा त्यही आफूले चाहेको भयो भने राम्रो आफूले नचाहेको भने भयो भने झनै राम्रो किनभने भगवान इज गड प्लान्स बिहाइन्ड इट फर बेटर भनेर भन्नुभएको थियो आई रियली बिलिभ द्याट अनि ल अभियसली एम गरेर त इट्स लाइक सिम्पल भाषामा निकाल्ने हो भने इक्जाम दिन गइरहेछ एन्ड द फुल मार्क्स इज 100 राइट एन्ड इफ यु प्रिपेयर फर फुल मार्क्स पास हुने चान्सेस त किन नहोला बट इफ यु जस्ट प्रिपेयर ल पास मात्रै हुन्छु भनेर 40 मार्क्सको मात्रै प्रिपेयर गरेर गयो भने देयर इज अ चान्स द्याट यु क्यान फेल राइट सो आफ्नो साइडबाट 100% दिने यु विल ब्याक समथिङ जस्तो चाहिँ भएको थियो एन्ड आई वाज प्रिपेयरिङ फ्रम माई साइड लाइक अभियसली आई ह्युमन होइन 100% दिन खोज्छु भन्दा नि कहीँ न कहीँ त एरर भइहाल्छ मिस्टेक्सहरू भइहाल्छ बट देन यस आई वाज ट्राइङ माई बेस्ट आई वाज लाइक पुसिङ माई सेल्फ एकदम कम्फर्ट जोनबाट बाहिरको कुरा थियो मेरो लागि पेजेन्ट्री भनेको चाहिँ एन्ड आई वाज गिभिङ माई बेस्ट भनौँ न सकेसम्मलाई मैले दुईटा कुरा लिएँ ल म आई किप इट विथ मी ल अघि नै चाहिँ अमिताभ बच्चनको कोट त म राख्छु होइन अरू कुरा चाहिँ मैले म्याथ्स पढ्दाखेरि होइन 100मा 100 ल्याउँछु भनेर पढ्थेँ कि मैले होइन इमेजिन वाट आई युज टु गेट 32 पास मार्क्स एटलिस्ट 32 वाट इफ यु युज टु डु 40 ल्याउँछु भने फेरि झन् आलु स्योर आलु आउँथ्यो होला मेरो त होइन राइट आई अग्री विथ यु 100%. Wow, beautifully said. The quote I rakhu la. Okay. I'll steal that quote la. Okay. From Amitabh Bachchan and from you as well. How about you, Prasiddhy? Like, what does pageantry mean to you? Like, how is that moment for you? It really transforms you. I was a very shy person, and now becoming more confident, getting to know yourself better from the inside out. Taking all the steps, networking, sharing that energy. That's very powerful for me. Was it like that from a very young age at home as well? I saw the results of pageantry in my mom. From nobody to she became someone, and not even someone, Miss Nepal, even the first one era. It changed a lot of things. It changed our economic background. It changed our thoughts. It really shaped the way I was brought up. So it means a lot to me. Was there some kind of pressure at home from a very young age? No. I looked at my mom and I used to see her coming back at 8, 9, 10 o'clock driving her own car. Iklai. That is what pageantry did to her. It empowered her. And I saw that in person. And I wanted to do it as well. Just to see what changes I can get in myself. Did you give yourself that pressure that, okay, I have to... No, never. It's about enjoying the journey. I've never seen my mom complain and whatever opportunity she got, she took it. And that's what I've been told to do since a very young age. Be happy and take that chances, take that risk. And
outcome will always be positive. Even with Miss Nepal, I wasn't like, I have to win this title. No, I was like open for anything. Even getting to stand there was like a big thing for me. Wow. And how was that moment for you? I didn't know when I was getting crowned as Miss Nepal International. त्यो बेला it would be life-changing भनेर त सोचेकै थिएन. But as I'm going through this, going to Mumbai, being introduced as she's Miss Nepal, and you're like, wow, I love Nepali people. There are certain connections in Bonirats, even with people and the it's very cliche, but the platform it provides, especially with my lifelong calling of my projects and my suru garchu bhane socha right after the crown was put on my head, it just gave me that momentum. Okay, so it's a different thing. It really transformed me, and I'm still learning. Well, that's very beautiful, because that learning, you should never let that go. Yes. I have a feeling that we'll keep on learning till the end of time. Yes. What's the project that you're working on? Can you tell everybody a little bit about it? Yes. So my registration process ma pani cha. It's called Kopila. I wanted to register as at Kopila only. तर त्यो नाम चाहिँ अब लिइसकेको हुनाले चाहिँ I have to do something else भनेर I have put it Kopila, spreading ideas भनेर. It's a social project. यसमा चाहिँ I really enjoy being with children. I was a volunteer teacher in India, and I taught एउटा स्कुलमा. स्कुल पनि नभन्नु, एउटा छाना थियो, and टिनको छाना, very hot, and a lot of kids from different age group in a single classroom, because they'd come there to eat lunch, not for, especially girl child चाहिँ त्यसरी आउनुहुन्थ्यो. एन्ड पढाउँदै गएँ, अनि मलाई त्यो चाहिँ एकदमै चित्त बुझ्दै गयो. आई रियली इन्जोयड इट, volunteering and all, and being with children and teaching them, like त्यो knowledge share गर्न पाउँदाखेरि चाहिँ I was really myself just to feel भयो. And it's based on that. It's providing good quality education to children, especially from people from the underprivileged background. And I wanted to go to Lidi, an area I identified. This man said there are 30 kids with a very modest school. Bhuimai padiran bhasa with simple blackboard cha ani bhuimai like, and I wanted to help them ekdamai. And now because of the weather and all, I cannot go to Sintupalchok. I have to walk for 8 hours. त्यो पनि पुग्छ पुग्दैन थाहा छैन. So I identified another place in Pokhara, 30 to 42 kids, primary school, and they're all waiting for someone to come and share their resources, share that blessing. That's my project. I'll just keep on identifying areas where people need help, and I'll be the person to mediate that help. Yeah. So. And mark my words, we'll definitely help out as much as we can on this. I know that's beautiful. Kopila, right? So register garnala, you're all set, almost ready. It's already done. I just need the final thing, the legal stamp. Best of luck to you. Best of luck to you for that. Srichchha, what के कुराले चाहिँ के त्यो के कुराले चाहिँ प्रोत्साहन गर्यो म मिस नेपालमा जान्छु भनेर? So मेरो चाहिँ कलेजमा like I was nominated for the like commencement speech को लागि के, and I had already written the speech, but I kept on like being very scared about मलाई चाहिँ from a very young age I knew कि मेरो purpose in life is to understand other creatures as well and give their voice भनेर हैन. And I found myself always so reluctant to use that platform, whatever I got, डराएर, and then it felt like I was being untrue to myself. And so म यहाँ नेपाल आएपछि I'm going to utilize any platform that's going to help me get my voice to a larger or a global platform भनेर. And Miss Nepal is like a perfect platform, you know. And I never saw it as a beauty pageant भनेर. I saw the work and I saw the impact it had on young minds like mine, you know. So I wanted to utilize it every waking moment, like, oh, Srichchha, okay, she's going to talk about the environment, oh God. But I wanted to do that, utilize the space, like Miss Nepal World specifically, I wanted to have that voice constantly because it's very needed, you know, and I think we owe it to Mother Nature to talk more about it. So that's why I was like, I'm not going to stop myself. Yeah.
And what led you to the moment to त्यो एउटा कस्तो हुन्छ भने रिस्क त एउटा हो नि त नि हैन to go out there and just be a part of the initiation गर्नलाई पनि त what inspired you to just initiate and go and even fill up the form to join Mr. Yeah, like मेरो चाहिँ grandfatherले भन्नु पर्थ्यो like apply भनेर newspaper adमा and we were all like oh my god she doesn't even know how to wear heels गर्दैन भनेर हैन but मलाई चाहिँ my ba is 87-year-old like I said and बाले भनेको कुरा त एकचोटि त मान्नै पर्छ भन्ने पनि थियो कि मलाई so I'm just going to do it because हाम्रो grandfather yeah they change a lot old age को टाइममा अनि सोचेर बोलेको हुँदैन जस्तो लाग्छ but they're always reflecting so much they've seen us grow and एउटा instinctual के हुने रहेछ के so he always saw that in me and he was like यो तिमी अलिकति creative side मा चाहिँ जाऊ sing dance भनेर पनि भन्नुहुन्थ्यो के and so I wanted to give that a shot pani and environment studies ma pani I have worked in different areas data ma pani gare but I always connected more with the creative side and people sanga connect गर्ने that was very exciting so त्यो last मा थियो होला म चाहिँ form submit गरेको on deadline ठक्क April कति 15 मा थियो होला last moment मा I submitted it and I'm really glad and really grateful for my grandfather as well. So बाले चाहिँ प्रोत्साहन गर्नुभयो हैन 90 minutes जानुपर्छ भनेर हैन wow Agina thank you so much for showing me this picture as well and your grandmother as well very beautiful please pass them my love please pass them my love America हुँदाखेरि did you ever think that you're going to be a part of Mr. Bala at the time US मा हुँदाखेरि पढ्दाखेरि चाहिँ no like again because my pageantry ko केही background थिएन मेरो like beauty भनेर I hadn't thought of makeup हरू पनि आउँदैन थियो like अस्ति मात्र मैले blow dry गर्न सिके होला हैन अनि so त्यो भएकोले चाहिँ मैले त्यस्तो seriously सोचेको थिएन तर पनि मैले Miss Nepal भनेर चाहिँ maybe I should give it a go भन्ने briefly चाहिँ आएको थियो जस्तो लाग्छ मलाई when I reflect back हैन तर on what basis जस्तो पनि feel हुन्थ्यो at that time चाहिँ अनि but it was also कि म चाहिँ आफूलाई एकदम एउटा funny line भनेको थिएँ like auditionको टाइम म मिस हो म नेपालको पनि हो I can you know I'm eligible I have something I can give भनेर चाहिँ आफूलाई encourage गरेर हुन्थेँ so उता US मा नसोचे भए पनि like I could still see myself in this industry भनेर चाहिँ feel भएको थियो like there is a certain kind of definition for beauty that I have and for social projects as well and त्यो influencing एउटा powerलाई चाहिँ I can handle it with responsibility भन्ने चाहिँ लाग्थ्यो because मैले कलेजमा गर्ने responsibilities-हरू भयो जस्तै हाउस चेयरको सबैलाई हेर्ने and events organize गरेर climate actionमा लाग्ने so all those say practice गरेको भएको चाहिँ I felt like I had the skills and or the capacity to learn भन्ने चाहिँ थियो Talent I remember you sang a song yeah you wrote the song yes what was the song about it was about my grandmother like my maternal grandmother and कति silence ma बसेको हुन्छ like they've changed themselves for their children for their partners and I just wanted to reflect on that and त्यो loss जस्तो हुन्छ नि of loss of self I wanted to write something about that and I really wanted to sing it to her तर गर्छु भनेको भोलिपल्ट नै she passed away कि and so that's why I want to keep singing that song so that she hears it sometime जस्तो लाग्छ yeah गीतलाई टाइटल दिए थियो तिम्रो लागि म it sounds feel free just say a line okay you don't have to sing just say the line if you want okay पानी छैन कसैको रूप लगाउन तर तिम्रो लागि लगाइदिउँला है छोटो मिठो बोली मेरो तिम्रो लागि केही नबोली बसिदिउँला सागर जत्रो माया मेरो मुटु ढुकढुक तिम्रै लागि मन यो मेरो तिम्रै लागि
तर रूप नै मिठो तिम्रो लागि Beautiful. आमाको नाम? केशरी प्रधान अङ्ग Beautiful. आमालाई मेरो नमन हैन. I'm sure she's looking down from the heavens and she's very proud of you. Thank you. Wow. I didn't know that you would sing so well. I know. cracking. How long is this contract again? How long is the contract though? For 1 year or until you pass the crown. मैले यसो सोचिरहेको कि होइन हाम्रो भविष्यको क्याप्टन साहब धेरैजनालाई थाहा छ सबैलाई थाहा छ होला मोस्ट प्रब्ली एभ्रीबडी नोज नि होइन सबैलाई थाहा छ नि होइन द्याट यु आर पाइलट आई थिङ्क थाहा छैन होला बिकज हाम्रो नेपालमा चाहिँ रेस्ट्रिक्सन छ हाम्रो युनिफर्ममा अर वर्क प्लेसमा अर ककपिटमा अर प्लेन्सको फोटो अपलोड गर्न मिल्दैन बिकज सिभिल एभिएसन अथोरिटी अफ नेपालको फ्लाइट सेफ्टी डिपार्टमेन्ट हाम्रो त्यहाँबाट रुल्स हाम्रो त्यो जुन नयाँ निकालिदिनु भएको छ त्यसले गर्दाखेरि चाहिँ थ्रु माई वर्क आई वान्ट टु इन्सपायर पिपल तर अब मैले उहाँहरूलाई के गरिरहेको छु त्यो मैले आफूले सेयर गर्न रेस्ट्रिक्सन छ नि त त्यसमा सो आई थिङ्क धेरैजनालाई थाहा छैन किन इफ यु गो टु माई इन्स्टाग्राम पेज अल्सो मेरो युनिफर्महरूको पिक्चर्स या फ्लाइटहरूको पिक्चर्सहरू नै छैन कि बिकज आई हेभ टु रेस्पेक्ट द ल होइन एज अ प्रोफेसनल आई हेभ टु रेस्पेक्ट द ल मेड फर अस मेड इन दिस एभिएसन इन्डस्ट्री सो धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन यो कुरा चाहिँ मलाई त कतिजनाले आइएम इन्टु एभिएसन भन्दाखेरि पनि ओ यु आर एयर होस्टेस भनेर भन्नुहुन्छ कि अनि आइएम सो फेडअप अफ हुन्छ नि होइन म यो भन्दाखेरि कहिलेकाहीँ या हो भनेर नि हिँडिरहेको हुन्छु म सो या थाहा छैन धेरैलाई म एक्साइटेड छु हामी एक्साइटेड छौँ होइन टु गो एड एन्ड फ्लाइ वेन एभर युआर फ्लाइङ होइन रमाइलो हुन्छ होला केले इन्सपायर गर्यो पाइलट बन्नको लागि वाट इन्सपायर यु द मोस्ट पाइलट बन्नलाई इन्सपायर भन्दा नि पाइलटै चाहिँ भन्दिनँ म बिकज आई एम फेसिनेटेड नट बिकज अफ द प्रोफेसन बट द इक्विपमेन्ट के हाम्रो जहाजहरूलाई वी कल इट इक्विपमेन्ट अब एयरबस भन्ने हुन्छ एटिआर भन्ने हुन्छ कङ्कर्ड हुन्छ फाइटर जेट्सहरू हुन्छ होइन B-12 बम्बार्डियर अर के हुन्छ नि यस्तो वी कल इट इक्विपमेन्ट अनि मलाई चाहिँ वेन आई वाज ग्रोइङ अप मलाई चाहिँ यो यस्तो ठुलो फलामको कुरा आकाशमा त हेर्दाखेरि इफ यु अब भिजुअलाइज गर्ने भने आई डोन्ट नो इफ इट्स यो इमेजिनेसन होइन मलाई चाहिँ कस्तो देख्थेँ भन्दाखेरि सिन्स आई लिभ नियर बाई द एयरपोर्ट बच्चैदेखि नै अनि आकाश इज ब्लू स्काई अनि त्यहाँबाट जहाँ सुट्ट पास हुँदाखेरि इट लुक्स लाइक अ बिग फिस अर अ वेल के समुद्रमा ओसनमा ऊ भएको तर इट्स अपोजिट इट्स अप होइन अनि यस्तो के कुराले उड्यो त यो बनाउनलाई कतिजनाको हात लाग्ने रहेछ त कतिवटा मेटल पिसेस कतिवटा सामान यसलाई एसेम्बल गर्न कति टाइम लाग्ने होला इट्स आउट अफ स्टेट होइन त्यो यस्तो प्रोफेसनल लेभलमा पुर्याउनलाई कतिको मिहिनेत चाहिने होला यस्तो क्युरियोसिटी चाहिँ पहिलेदेखि हुने सानैदेखि हुने अनि माई ड्याड युज टु से बिकज माई ड्याड इज इन्टु हिस्ट्री अनि हिस्ट्री नट बिकज इज इन्टु लाइक हिस्ट्री त होइन युज टु स्टडी यत्रो मोटो बुक लिएर आउनुहुन्थ्यो कि नेपालमा पाउँदैन थियो त्यो पहिले उहाँले चाहिँ इन्डियाको बनारसबाट मगाउनुहुन्थ्यो कि यत्रो मोटो बुक त्यसमा चाहिँ इट वाज अल रिटन अबाउट वर्ल्ड वार तर वर्ल्ड वारकोबाट इन्ट्रेस्ट भएर होइन कि उहाँलाई चाहिँ वर्ल्ड वारको बेलामा युज भएको प्लेनहरू जुन थियो नि स्पिटफायर हार्वर्ड प्लेनहरू त्यो जहाजदेखि फेसिनेसन भएर त्यो जहाजको बारेमा थाहा पाउनलाई चाहिँ उहाँले बुक पढ्नुहुन्थ्यो होइन सो आई थिङ्क आई गट इट फ्रम माई ड्याड पनि बट सानो हुँदाखेरि अनि ड्याडले पनि खेलाउनहरू प्लेनहरू ल्याइदिने प्लस डल्सहरू त हुन्थ्यो सो म चाहिँ गुडियाहरूसँग नखेल्ने रे कि प्लेनहरू ल्याइदिने अनि त्यो प्लेनहरूको छेउछाउमा त्यो बत्ती चुक बल्दाखेरि म चाहिँ बामे सर्दै दौडिँदै समात्न जाने कि सो आई डिड नट केयर अबाउट डल्स or any other toys रे प्लेनहरू चाहिँ एकदम खेल्ने रे बच्चैदेखि नै सो एज आई वाज ग्रोइङ अप अब
यही करियरमा लाग्छु भनेर चाहिँ थिएन मलाई बट आई वाज भेरी fascinated कि I could like just gawk at the sky and spend like couple of hours like that. अनि बच्चा बेलामा नि कार्टुन भन्दा पनि डु यु रिमेम्बर नाट जियो नेसनल जियोग्राफिक च्यानल आउँथ्यो हिस्ट्री भन्ने च्यानल आउँछ एच लोगो भएको सो त्यसमा चाहिँ डकुमेन्ट्रीहरू देखाउँथ्यो कि प्लेन्सको बारेमा यताउति सो त्यो चाहिँ हेरेर बस्ने नाट जियो भयो हिस्ट्री च्यानल भयो त्यो हेरेर बस्थेँ अनि पछि ठुलो हुँदै गएपछि मलाई एउटा एपिफेनी मोमेन्ट पाएको थियो कि सो आई वाज प्रिपेयरिङ टु गो अब्रोड बिकज मेरो फ्यामिली प्रेसरले गर्दाखेरि बाहिर गएर ब्याङ्किङ पढाउने भन्नुभएको थियो नेपालमा आएर गएर डु अ गभर्मेन्ट जब इन नेपाल राष्ट्र वाणिज्य इज अ ब्याङ्क टार्गेट फर द्याट भनेर मलाई ब्याङ्किङ पढ्न पठाउन खोज्नु भएको थियो एन्ड आई डिड एभ्रिथिङ मम ड्याडले भने जस्तै गरिरहेको थिएँ बट देन एउटा आइएल्सको इक्जाम दिन जाँदाखेरि गएँ अनि आइएल्सको इक्जाम दिएँ भने त द्याट्स इट त्यतिले मात्रै रोकिया छ मेरो अप्लाई गर्नलाई भिजा इफ आई डु दिस देन माई फ्युचर इज गन बी लाइक 10 to 4 इन द अफिस एन्ड आई एम नट गन इन्जोय माई लाइफ So that was an epiphany moment for me. And I said, no, Raina, you have to stop. You have to do this for your own sake. And त्यसपछि चाहिँ I fought with my mom and dad. I told them this is my passion. I want to be in aviation field. I want to become a pilot. And it took me 1.5 years to convince them because they were not ready for it. So I did my everything. Mom dadलाई कन्भिन्स गर्न सकिनँ भने मैले ग्रान्ड ममलाई गएर पनि कुरा गरेँ मेरो मामापट्टिको ग्रान्ड ड्याडलाई ग्रान्ड ममलाई कुरा गरेँ मामाहरूलाई कुरा गरेँ सो आई ट्राइड everything from my side to convince them किनभने after all at the end of the day they are the one who is going to provide the financial support for your education so झगडा गरेर हुन्छ कि खाना नखाएर हुन्छ कि हैन बेडबाटै नउठ I did everything अनि I still remember म जब मेरो भिजा लागेर म पाइलट ट्रेनिङको लागि जाँदै थिएँ एयरपोर्टमा जाँदाखेरि एक थोपा आँसु आएन कि मेरो न त मान्छेहरू त ओके म जाँदैछु फ्यामिलीबाट सेपरेट रुन्छ नि मान्छेहरू नर्मल्ली म त एकदम हाँसेर रमाइलो मलाई त आई वाज सो ह्याप्पी आई थिङ्क द्याट इज द मोस्ट ह्याप्पिएस्ट वान अफ द मोस्ट ह्याप्पिएस्ट मोमेन्ट अफ माई लाइफ प्लेनमा पनि इट वाज इट टुक मी 17 hours टु रिच साउथ अफ्रिका लेओभर सुत्दा काउन्ट गरेर 17-18 hours लागेको थियो अनि म चाहिँ एकछिन पनि सुतिनँ होला त्यो 17 hours भित्रमा when I'm gonna land, when I'm gonna start, when I'm gonna write my first exam of pilot, when I'm gonna fly the aircraft भनेर यस्तो उत्सुकता जुन थियो I'll never forget that in my life. So yes, pilot भनेर थिएन but I was more fascinated into aviation. Yes, aviation. नेपालमा भएको भए त I would have probably applied for a fighter jet pilot तर छैन अनि I even went to भद्रकाली तपाईको यो भद्रकालीमा आर्मीको बेस छ नि त्यहाँ चाहिँ मैले चपर पाइलटको लागि पनि अप्लाई गर्न गएको थिएँ बुझ्न गएको थिएँ बट आई एन्डेड अप इन फिक्स्ड विङ एयरक्राफ्ट सो सानैदेखि एकदमै एक हिसाबले भन्नुपर्दाखेरि यो डेस्टिनी नै थियो त्यसको मतलब एक हिसाबले त्यसरी लिउन वी क्यान कल इट बिकज अझै पनि मलाई छ आई एम इन्टु स्पेस क्राफ्टहरू पनि रकेट्सहरू पनि आई एम इन्टु टेलिस्कोपहरू पनि गजब सो मलाई चाहिँ त्यस्तो कुरामा इन्ट्रेस्ट हुन्छ स्पेसमा इन्ट्रेस्ट छ यस आई लभ स्पेस साइन्स इट्स भेरी भेरी इन्ट्रेस्टिङ आई थिङ्क जति पनि हामी मान्छेहरूको ह्युमनहरूको सोच्ने शक्तिभन्दा बाहिर जुन कुरा हुन्छ नि त्यो कुराले आई थिङ्क एकदम एट्र्याक्ट गर्छ कि आई टोल्ड यु आइ एम हाइड्रोफोबिक होइन वान अफ द रिजन बिङ द्याट इज imagine how vast is the ocean and the scientist has only covered 5% of it. के छ त मिस्ट्री के होला त राइट अब हाम्रो युनिभर्स भन्छ नि युनिभर्समा इट्स बियोन्ड मेजरेबल नि त के होला त अब मान्छेहरूले टाइम डिल्युजन भन्छ वार्प होल भन्छ ब्ल्याक होल भन्छ अनि वेयर द फिजिक्स डजन्ट डिफाई एट अल कि हाम्रो जुन नलेजमा भएको कुरै अब एप्लिकेबलै हुँदैन भनेपछि त हामीले जति पनि पत्ता लाग्छ त्यो त आउटर स्पेसमा गएर त इट्स नथिङ रहेछ नि त
सो द मिस्ट्री बिहाइन्ड इट, द ट्रुथ बिहाइन्ड इट कति भास्ट होला, इट्स बियोन्ड मान्छेहरूले सोच्न सक्ने भन्दा नि इट्स बियोन्ड द्याट के हामी टाइम मेजर गर्छ तर वाट इज टाइम, स्पेसमा गएपछि टाइमको डिफिनेसनै छुट्टै हुन्छ। फिजिक्स भन्छ, हाम्रो भेलोसिटी भन्छ, एक्सलरेसन भन्छ, स्पेसमा गएपछि इट्स डिफ्रेन्ट होइन। सो हामीले पर्सिभ कसरी गरिरहेछ त, सो हाम्रो दिमागभन्दा बाहिर सोच्ने शक्ति कतिसम्म सोच्न सक्छ त, कतिसम्म एक्सप्लोर गर्न सक्छ त हामीले होइन। हामी हेर्ने भने त एउटा धुलोको कण हो नि मान्छे भनेको, अर्थ त भइहाल्यो एउटा पृथ्वी, त्यहीमा बस्ने हामी मान्नु पनि त एउटा सानो पिक अफ अ डस्ट। हाउ भास्ट इज द युनिभर्स, इट्स बियोन्ड कम्पेरेबल। कति हामीले एउटा जेनेरेसनमा, त्यो जेनेरेसनको होल सबै साइन्टिस्टले लागेरै किन ट्राई गरोस्, तर आई थिङ्क इट्स भेरी डिफिकल्ट, इट्स भेरी भास्ट टु मेजर इट, अर थिङ्किङ क्यापेसिटी भन्दा नै बढी छ कि त्यो कुरा। सो मलाई यस्तो यस्तो कुरामा चाहिँ आइ एम भेरी इन्ट्रेस्टेड। अनि अल दिस इक्विपमेन्ट, अल दिस मसिन्स द्याट आर मेड बाई ह्युमन्स होइन, आई एम रियली इन्ट्रेस्टेड इन द्याट। अब आई एम इन्टु सबमरिन्स अल्सो। जति एउटा रकेट बनाउनलाई एफर्ट लाग्छ, जति एउटा ह्युमन म्यान पावर लाग्छ, अर जति रिसर्च गर्छ नि, सेम इन सबमरिन, सबमरिन पनि सेम हो। सो आई एम इन्टु त्यस्तो कुराहरूमा चाहिँ। टेक्नोलोजी एकदम मनपर्छ, स्पेस पनि मनपर्छ। टेक्नोलोजी आई वुड जस्ट से इक्विपमेन्ट्स। We could talk about this for a couple of hours होइन। यस्तो रहेछ कि मैले अलि केही समय अगाडि रियलाइज गरेको कुरा चाहिँ होइन, जस्ट टु एडजस्ट टु द्याट होइन, मैले रियलाइज गरेको चाहिँ आफूले भन्दा मैले झन् रियलाइज गरेको थिएँ कि जस्ट अ स्पेक इन दिस प्लानेट एन्ड इन द युनिभर्स होइन। त्यो सोच्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसैले कुनै म मनमा इगो रिस होइन त्यो त्यस्तो केही पनि राख्दिनँ कि, किनभने we're just here for just a minute little second in this planet, right? So what's the point of putting a lot of ego or के अरे रिस राग त्यो केही पनि नराख्ने, किन कामै छैन कि, we're just here for a small little second। आफूले भन्दै त्यो मलाई याद गरेँ कि मैले होइन। Wow, very beautifully said। I'm sure उसले सेयर गरिसक्यो होला यो सबै कुरा पहिला होइन, with the two of you। I don't know, बिचमा बोलिरहेको हुन्छु। But yeah, she's very fascinated like with the like unknown khalko, and even I think Raina ji's personality ma pani it's adventurous and she's very daring. I think it comes from that as well. I don't know about that चाहिँ, but I want to do something. मेरो bucket listहरुमा चाहिँ छ। त्यो हाइड्रोफोबिया छ हैछ, कम स्कुबा डाइभिङ विथ मी। I'll take you guys scuba diving. I'll take you guys scuba diving, but kayaking आउनु मन छ भने I'll take you guys kayaking too and I'm 100% gonna take you there as well। So पढाइ अभियसली होइन, पढाइ सक्यो होइन, अनि त्यसपछि नेपाल फर्केर आयो, अनि मिस नेपाल जोइन गर्छु भनेर चाहिँ लाइक के कुराले चाहिँ पुस गर्यो आफूलाई? सो आई एम द्याट काइन्ड अफ पर्सन जसले चाहिँ आई डोन्ट बिलिभ लाइक आफूले आफूलाई यस्तो हुन्छ मान्छेहरूको कस्तो भन्दाखेरि फर इक्जाम्पल यु लभ वाट यु आर डुइङ राइट, अफकोर्स राइट होइन, अब यु आर कम्फर्टेबल इन दिस होइन अहिले, अब यु आर इन्जोइङ इट पनि, तर अब यसको बियोन्ड सोच्नै सकिँदैन, सोचिँदैन कि, बिकज यु आर इन्जोइङ इट, यु आर लभिङ इट, यु आर इन यर ओन कम्फर्ट जोन। सो त्यो कम्फर्टनेसले गर्दाखेरि माइन्ड अब ब्रोडै हुँदैन कि। सो मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यु सुड नट लिमिट यर सेल्फ अलवेज इन अ बााउन्ड्री के, एउटा लाइन ड्र गरेर ल मेरो लाइफ त राम्रैसँग चलिरहेछ, वाइ डु आई निड टु डु दिस अर द्याट भनेर सोध्छ धेरै जस्तो मान्छेहरूले, मैले धेरैलाई भेटेको छु। बट देन डु एनिथिङ। अब मलाई आइ एम समबडी होइन, इफ आई गेट अ प्रपर रिसोर्स अर टाइम, म एज अ एउटा काम गरेर हुन्छु, अर्को ठाउँ अब भोलि चाहिँ लेट्स से आई वान्ट टु डु के अरे स्काई डाइभिङ आज गरिदिन्छु, भोलि आई वान्ट टु गो टु द माउन्टेन्स, आई वान्ट टु क्लाइम्ब, नट क्लाइम्ब बट वाइ नट, आई वान्ट टु डु द्याट। सो म बााउन्ड्रीमा लिमिट चाहिँ भएर बस्नुहुन्न जस्तो लाग्छ, बिकज एउटा कम्फर्ट जोनमा गएपछि द्याट इज द मोस्ट डेन्जरस थिङ जस्तो लाग्छ कि, बिकज यु क्यानट ब्रोडन यर सेल्फ, यु क्यान नट। सो मेरो बकेट लिस्टमा मिस नेपाल थियो, वान बिङ वाइ नट, वाइ नट, अनदर बिङ
मेरो आफ्नै एउटा जर्नीमा जति अहिले म अहिले एज अ पाइलट इस्टाब्लिस भयो मेरो आफ्नै एउटा स्ट्रगल छ त्यसमा स्टोरी छ आई हेभ माई ओन सेयर अफ स्ट्रगल बिहाइन्ड इट अनि यो कुराले चाहिँ रियलाइज भयो कि छ धेरै टन्नै केटीहरू छ अनि यङ गर्ल्सहरू भयो वुमेन लेट्स से उहाँहरूलाई चाहिँ गर्न मन लागिरहेको कुरा पनि गर्न पाउँदैन बिकज अफ द सोसाइटल नर्म्स बिकज अफ द फ्यामिली अर इभन फ्रेन्ड्सहरूले पनि खुट्टा तानिरहेको हुन्छ नि सो आई वान्ट टु सेट एन इक्जाम्पल आफ्नै कुराले होइन आई वान्ट टु बी एउटा के भने एस्पिरेसन टु देम डु वाट एभर यु वान्ट टु डोन्ट लिमिट योर सेल्फ एउटा केटी भएर डोन्ट थिङ्क यु आर लेस देन अ म्यान अर लेस देन एनीबडी because being a woman, I think we all should embrace it. Do you know that हाम्रो अलिकति रिलिजियस साइडमा गए तर नो प्रब्लम विष्णुले हाम्रो विष्णु भगवान हिन्दू रिलिजियनमा चक्र हुन्छ नि वेपन शिवको त्रिशूल हुन्छ ब्रह्माको कमल बोक्नुहुन्छ अनि बाघ पनि सँगै हुन्छ नि बट इफ यु सी women नभनौँ goddess figure Durga what can you see she's carrying all those weapons with her बाघ हुन्छ कमल हुन्छ त्यो के भन्छ त्यसलाई I forgot the name of that chakra त्यो चक्र हुन्छ she's even carrying a trishul she's more powerful than all the gods combined हाम्रो religious साइडमा हेऱ्यो भने पनि त्यस्तो छ so even if practical wayले हेर्दाखेरि पनि महिला Nari Jat, she can multitask. I mean, she can be a housewife, she can be a mother, she can be a entrepreneur, she can be a boss lady, she can be a president. But सबैले balance गरिरहेको हुन्छ नि. So it's so powerful. अनि सहने क्षमता I think men भन्दा नारीलाई बढी हुन्छ. So practical wayमा हेर्दै हो भने पनि if you connect that religious side, religious thing with practical lifeमा हेर्नु भने पनि how strong are we? So being a woman, don't limit yourself. Huncha financial resources ko restriction huncha, family restriction huncha, but at least have a plan for your life. If you don't plan it, how will you execute? Haina? For example, you want to open a business. Tara plan is haina, what is the first step you are going to do? So plan at least garum, life ma euta aim rakhum. Not dream big. Let people call you are mad, but dream big. Let people call you mad, but definitely dream big. Right? Yes. No, do not limit yourself. Limit गर्ने बित्तिकै once you're limitless, you're fearless. त्यो डर हुँदैन नि त होइन त्यही भन्न खोजेको नि होइन होइन डर छ त छ होला कुनै कुरामा after all I'm a human being छ होला I won't deny it but obviously I'm a human भएर we cannot be 100% perfect nobody is 100% perfect होइन especially being a woman is very difficult अहिलेको टाइममा पनि वुमेनहरू आइरहनु भएको छ पोजिसनहरूमा पावरफुल पोजिसनमा वी हेभ सिन देम पनि तर दे आर जस्ट टेकिङ अ बेबी स्टेप्स के अझै पनि त्यो लेभलसम्म पुगिसकेको छैन इफ आई टेक अ नेम हाम्रो आई फरगट द नेम अफ द प्रेसिडेन्ट फिमेल प्रेसिडेन्ट या विद्या देवी भण्डारी बट देयर वाज दिस मुस्लिम सोसाइटीबाट मुस्लिम रिलिजनको एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो आई फरगट अ नेम बेनेजर भुट्टो अर समथिङ पाकिस्तान या बेनेजर भुट्टो इमेजिन फ्रम द्याट काइन्ड अफ कन्ट्री त्यस्तो पोजिसनमा एउटा वुमेन आउनु होइन त्यो भयो अनि हाम्रो फेरि क्लिसे हुन्छ बट देन हाम्रो एमा आइ एम भेरी ब्याड विथ नेम सरी तर एउटा ओसनमाथि फर्स्ट फिमेल टु फ्लाइ ओभर भनेर पनि छ नि सो हाउ डेयरिङ वाज सी त्यो बेलामा एटलान्टिक ओसन होइन आई फरगट ईबाटै आउँछ आई फरगट द नेम तर त्यो बेलामा त्यस्तो छ पोजिसनमा पुग्नु भएको फिमेलहरू पनि छ दे हेभ रिच अनइमेजिनेबल हाइट्स उहाँहरू पनि हुनुहुन्छ तर स्टिल हाम्रो ल्याग भएको छ कि जुन एउटा म्यान फिगर जुन पोजिसनमा पुगेको छ वुमेन आर स्टिल येट टु रिच द्याट पोजिसन सो आर स्टिल टेकिङ अ बेबी स्टेप्स टुवर्ड्स इट सो आई रियली एडभोकेट अबाउट वुमेन इम्पावरमेन्ट पनि बिकज आई हेभ माई ओन सेयर अफ स्ट्रगल्स एन्ड
आई रियली मेरो चाहिँ त्यो लाइफ टाइमभरि एउटा हुन्छ बिइङ अ मिस अर्थ द्याट इज अ डिफ्रेन्ट थिङ अभियसली बट एउटा वुमेन इम्पावरमेन्ट कुरामा चाहिँ आइ एम गोना स्ट्यान्ड अप फर माई होल लाइफ टाइम And we are with you. We are always with you. All of us are with you 24/7. थाहा छ एउटा कुरा अस्ति म यो जोडिहाल्छु ल सिन्स मलाई पनि स्पेस एकदम मनपर्छ होइन आई जस्ट एड दिस ल के थियो भन्दाखेरि भारतले चाहिँ यो एउटा चन्द्रयान भन्ने पठाएर रहेछ कि होइन आइएम स्योर हजुरलाई पनि हेर्नु भएको छ होला होइन अनि मैले यसो सोचिरहेको थिएँ होइन अनि त्यही सन्दर्भमा चाहिँ मैले आई वाज लुकिङ इन्टु फ्यु अदर थिङ्स होइन एस्ट्रोनट्सको हिसाबले हेर्दै थिएँ कि मैले होइन अनि स्पेसमा यति इन्ट्रेस्ट छ होइन देयर इज गोइङ टु बी अ डे when Nepal's gonna have astronauts. Of course. Maybe not in my lifetime, maybe in my lifetime. Maybe in your lifetime too, right? I'm not sure about astronauts because if I get a chance, I would have applied for astronaut. Exactly. You know, I think you are interested in that, so I think you know the requirements because the research बच्चैदेखि गर्थेँ कि यसमा there's so many requirements and the most intriguing part चाहिँ you have to be a US citizen लेखेपछि ओहो सपनै चकनाचुर भए जस्तो त्यो चाहिँ मोस्ट प्रब्ली उताको लागि होला होइन अफ कोर्स इन्डिया हेज सरी चाइना हेज देयर ओन एस्ट्रोनट्स होइन डिफ्रेन्ट कन्ट्रिज हेभ देयर ओन एस्ट्रोनट्स होइन हाम्रो लाइफ टाइममा पनि मेबी विल हेभ अ नेपाली एस्ट्रोनट होइन एन्ड आई होप इट्स अ वुमन एन्ड आई होप इट्स यु माई डियर फ्रेन्ड बट एउटा नेपाली सिटिजन हुनुहुन्छ हाम्रो सी इज अ फिमेल नासामा हुनुहुन्छ एन्ड आई वाज really proud of her and hats off. We've sent we sent a few emails, and we replied to pass, but hopefully, if we ever get a chance to talk to her, we'd love to talk to her. I'll invite you too. Maybe we can talk together on this. That would be a very ekdamai. Oh, there you go. Jyoti Casey, who's in the United States. Yes. She's to complete the astronaut training. There you go. There you go. Nepal has sent a satellite to. Yes, there you go. So, त्यो satellite त्यही छ by the way. त्यो हरियो जुन छ नि हैन? Srichchha, I was telling, I even asked you, but pick it up. You were like, I don't know, doing something, and my question is सुन्नु भएन हजुर. I'm so sorry. What is this भनेर भन्दै थिए के? I'm so sorry. मेरो आँखैमा गएको थियो. Yes, मा गएको थियो. So यो चाहिँ नेपसाइट कि क्युबसाइट कुन चाहिँ हो यो? त्यो नेपसाइटको रेप्लिका. नेपसाइटको रेप्लिका हैन? So back in the day we sent something very similar to this up in space. कसकोमा पठाएको थियो? इलोन मस्ककोमा SpaceX-मा पठाएको थियो. इसरोमा पठाउनु लाग्छ अब चाहिँ इसरोको पहिला चाहिँ कसकोमा अरे? SpaceX-कोमा हैन? हामीले पठाएको थियौँ. अहिले चाहिँ इसरो भारतको उसमा चाहिँ हामीले चाहिँ पठाउनु लाग्छ. छिटै कहिले पो पठाउनु लाग्छ हैन? उले हाम्रो मास्कजीले मलाई मेसेज पठाउनु भएको थियो क्यारे हैन? So see, a lot of things are definitely happening in space as well. Okay, let's come back to Earth. Both of you guys are into environment as well. I know all of us are. As a good din, how does it make you feel to see the planet and things that we can do? More example into. मैले यति धेरै टी ब्याग युज गर्छु मेरो स्टुडियोमा हैन अब आजबाट मैले टी ब्याग युज गर्दिन ओके आई विल टेक दैट फ्रम यु हैन just tell everybody just a little bit about this tea bag the same thing that you told me Srichchha. So well I did a lot of like plastic pollution research as for 4 years and one of the most fascinating thing is that the tea bags are made of like nylon or polyester pouches. So every dip that you do, like so many millions of like plastics. This tea bag? Yes. It's released in your cup. So you're drinking like a bowl of mini plastics in a way. Nanoplastics. Microplastics. And we don't know, like plastics is made of petroleum, but a lot of it is additives. So we don't know the effects of the small pouches. We don't know the effects yet. And already we have like a credit card size of microplastics. We're breathing it. That's why our Nepali culture, natural fibers, which would all disappear into the environment. But first ever produced plastics, it's still around. It's floating somewhere. Recycle pani hudaina. They turn into microplastics. So we're living in a planet full of plastics at this moment. Like manchile explore nagareko ocean ma plastics haru nai cover bhaisakyo. So we're fishes ma pani we're eating plastics in a way. So it's really hamro choices ki like what could we do better because we're already drowning in plastics in a way. So and यसो सोच्यो भने यसो डेप्थमा गएर हेर्ने भने इट्स भेरी
makes you think for example you eat something होइन एउटा चिकन खायो आज चिकन विङ्स खायो अनि दाँतमा अड्क्यो अरे इफ यु डोन्ट टेक इट आउट विथ अ टुथपिक दिनभरि बदर गर्छ कि गर्दैन अनि इफ यु डोन्ट टेक इट आउट दाँत दुख्न थाल्छ नि इमेजिन ओसनमा त्यति धेरै प्लास्टिक छ एन्ड प्लास्टिकको स्ट्र गेट्स स्टक इन्टु अ टर्टलको नोजमा फर लाइफ टाइम हाउ हर्टफुल इज द्याट I've seen it. I've seen it with my own eyes. होइन त्यो कस्तो अचम्म लाग्छ भने म पहिलोचोटि फर्स्ट टाइम when I was in the ocean होइन हामी बिचबाट गएको थियौँ कि मैले फर्स्ट टाइम स्कुबा डाइभ गर्दाखेरि चाहिँ मैले बिचबाट गरेँ हो कि होइन सो त्यो इन्ट्रो डाइभ भन्छ त्यसलाई होइन अनि बिचबाट हामी गयो जाँदाखेरि त म एकदमै एङ्सियस थिएँ डराइरहेको थिएँ हुन्छ नि अब त्यो पानी मुनि जाने भने होइन गयो हामी लगभग 40 मिनट जति अन्डर वाटर होइन फर्केर आउँदाखेरि त्यही बिचमा फर्केर आयो क्या हामी जहाँबाट हामीले एन्ट्री गरेको थियौँ होइन अचम्मको कुरा के थाहा छ फर्केर आउँदाखेरि मैले कहिले पनि बिर्सिनँ मेरो जिन्दगीमा होइन फर्केर आउँदाखेरि चाहिँ अफकोर्स गहिरोबाट हामी त अब के अरे बिचमा आउँदैछौँ नि त होइन सो वी कमिङ फ्रम द डेप्थ ब्याक होइन कति ठाउँमा चाहिँ लेयर प्लास्टिकहरू के चम्चा काँटा होइन अनि पेपरको त्यो प्लास्टिकको त्यो हुन्छ नि होइन के भन्छ यसलाई माइक्रो फाइबर यस्तै के भन्छ होला होइन त्यसलाई होइन आई डोन्ट नो एक्ज्याक्टली वाट इज कल आई स प्लास्टिक्स के थुप्रो के त्यो न त बिचबाट ओसनतिर गएछ न त बिचमा फर्केछ कि त्यो त्यो गाडिएर थुप्रो थियो कि होइन त्यसलाई अब आई डोन्ट नो इफ दिस इज द राइट वर्ड त्यसलाई डिकम्पोज हुनको लागि मोस्ट प्रोबब्ली इट्स गोना टेक हाउ मेनी इयर्स 500 years or more 500 years and more to decompose त्यही कुरा चाहिँ गएर माछाले मोस्ट प्रोबब्ली खान्छ होला माछाको जिउमा पुग्छ होला भन्ने त्यतिखेर मैले रियलाइज गरेको थिएँ होइन आस्क यु गाइज अ क्वेसन दिस इज समथिङ द्याट्स इभन वर्स एउटा चुरोटको ठुटो हो कति पो समय लाग्छ मैले पढाएको थिएँ यु गाइज नो दिस इट टेक्स लाइक इयर्स the back is plastic so another 500 years like cigarette butt हुन्छ नि one part filter the filter part it doesn't it's made of plastics so त्यसलाई पनि it takes a long time so cigarette compost त्यो भए पनि you can see like तन्ने के cigarette butts हरू भन्छ so in the beaches and like streets हरूमा and the worst part is अब जस्तो developed countries are the ones producing the most plastic होइन नेपालमा चाहिँ हामी युज नै भइरहेको छ तर त्यहाँ त प्रडक्सन भइरहेको छ एन्ड मैले चाहिँ एउटा टाउनमा गएर लाइक ओके यो अल योर प्लास्टिक्स आर रिसाइकल टेल मी अबाउट इट भन्छ होइन उनीहरूले चाहिँ सबै कलेक्ट गरेर सफा गर्छ एन्ड दे टर्न इट इन्टु दिज ह्युज क्युब्स एन्ड इन्डिया भयो इन्डोनेसिया डेभलपिङ कन्ट्रिजहरूबाट चाहिँ मान्छे आएर दे पुट अ थर्मोमिटर एन्ड देन से कि लाइक ओके कति स्मेल आइरहेछ त इज दिस गुड इज देयर मोल्ड सो त्यसमा पनि सेलेक्ट भएर दे टेक इट अल ब्याक टु देयर कन्ट्री अनि त्यहाँ चाहिँ हो कि लाइक यु नो चाइल्ड लेबर एन्ड एभ्री वान इज ट्राइङ टु सोर्ट इट तर अगेन रिसाइकल हुँदैन सो दे बर्न इट एन्ड त्यो बर्नको टक्सिसिटी त इट्स लाइक आज बिहान हेयर स्प्रेमा टाउको दुख्यो भन्नु भइरहेको थियो होइन त्यस्तै टक्सिक लाइक सो मेनी केमिकल्स युर इनहेलिङ इट सो त्यो होल कम्युनिटीलाई जेनेरेसनसम्मै इफेक्ट भइरहेको छ डेभलपमेन्टदेखि लिएर लाइक साइकोलोजिकल इफेक्ट पनि भयो हेल्थको भयो सो it's so unfair to developing countries like ours and हामीले सबै अब क्लाइमेट क्राइसिसको पनि मलाई एकदमै जहिले पनि आत्तिन्छु कि लाइक अब के we're seeing floods होइन and we're seeing changes in the weather but हामी like as a small country are we prepared for it अनि बाहिर पनि are we getting enough voice to say like this is what we need भनेर so it's very important for like international platforms हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ to voice that yes the tallest mountain of the world needs your help for like all over the world ko चाहिन्छ भन्ने चाहिँ it's very important no that's so well said होइन any steps that we can take right away सानो स्टेपहरू पनि हुन्छ नि थोपा पानी मिली सागर बन्न सक्छ भने जस्तै होइन small steps we can take like a step that I'm taking होइन अब म टी ब्याग चाहिँ at least मेरोबाट निकाल्छु होइन so any small steps so small steps the city bag overall long run मा चाहिँ I don't take it as okay waste कम हुन्छ भन्ने मात्र लिँदैन किनभने for a small country हामीले प्रड्युस गरेको वेस्ट इज लार्जर पिक्चरमा स्मल नै भयो तर पनि द्याट म्याटर्स स्टिल तर त्यो प्रोसेसमा चाहिँ वी स्टार्ट डिगिङ इन्टु आवर कल्चर के लाइक हाम्रो बाबाहरूले चाहिँ यसरी चिया खानु हुने रहेछ वी युज टु युज जुट
carpet instead of polyester fabric, natural fiber चलाउने रहेछ. So we're going back to our old traditions. हाम्रो grandmaहरूले के गर्नुहुन्थ्यो भनेर. So in a way we're connecting to our old traditions. Water systems भयो, ढुङ्गे धाराहरू भयो. Those are all like world, my God, it's amazing भन्ने कुराहरू. So as a small country still, we can teach a lot about conservation, about water management, about zero waste lifestyle to the world. So we're no longer a small developing country. Yeah. We're a country that is filled with so much resources and so much wealth, so many young entrepreneurs looking into this as an opportunity as well. So I think त्यसमा चाहिँ we need to start channeling more and start digging back into our culture and old practices. Not a modern twist दिनै पर्छ to make it more fun too. But beyond like daily habits too, that's where we should be focusing our economy. And अलिकति त्यो sacrifice चाहिँ चाहिन्छ रहेछ. That I'm going to make this choice भनेर हरेक इन्डस्ट्रीको मान्छेहरूले चाहिँ they need to start switching because it's already too late and त्यसको लागि चाहिँ prepare हुनै पर्छ हामी. होइन नो डाउट मैले आफूले भन्दा भन्दै मलाई झट्टै याद आयो कि होइन मलाई अन्टरप्रेनरसिप सँगसँगै चाहिँ रिलेटेबल भनेर नि भन्दाखेरि चाहिँ मलाई मिस नेपाल अनुष्काको माकुसी याद आयो कि सच अ ब्रिलियन्ट आइडिया एन्ड सी इज एक्जिक्युटेड इट सो अमेजिङली हुन्छ नि ह्याट्स अफ टु हर होइन माकुसीको इन्स्टाग्राम पेज उ गरेर चाहिँ होइन one of my favorite desserts like how she's magnificent oh my god I can't even pronounce this word she's done such a brilliant job with it Magnificent. There you go, thank you for helping me out she's done such a fantastic job with it I want to give her a shout out at this time Meet in Nepal I wanted to talk to Prasiddhy about it Bharatma हुँदाखेरि हैन like there's so many different things that they've got back as well हुन्छ नि हैन What did you soak in when you were there when you were studying there? I soaked in India is a big country and the population is huge. So compared to our country, we are so ahead जस्तो लाग्छ कि. Exactly. Srichchha said a lot of practices in our Nepali household since I was a student of environmental science. So whatever we are doing the traditional manner, if we share this knowledge to big countries and big economies, they are the ones who need to make changes. It's not us. And I think we are the best advocates for sustainability, zero waste, because it's all in our culture. Like पहिले my grandmom used to चिया छान्ने हुँदैन थियो त्यो muslin cloth हुन्छ नि मलमलको कपडाबाट छान्ने बनाएर छान्ने धेरै कुरा छ एन्ड ऊ पनि लाइक त्यो जमाना त फ्रिज हुँदैन थियो नि त चिसो पानी के राख्ने माटोको भाँडामा चिसो पानी राख्ने कागलाई खाना दिने कुकुर तिहारमा कुकुरलाई वर्शिप गर्ने सो सबै कुरालाई चाहिँ हामीले हेर्यो भने चाहिँ there's so much to learn from Nepal के people त्यो अहिले त्यो अमेरिकावालाहरू आछ नि we created यस्तो सस्टेनेबल डिस मेड फ्रम के अरे लिफ भन्छ त्यो त नेपालमा पहिले होइन बोतामा खाना त पहिलेदेखि नै थियो नि त बरु मैले चाहिँ उहाँलाई धेरै सिकाएँ जस्तो लाग्छ उहाँ एक्ज्याक्टली उताबाट गेन पनि भयो सँगसँगै चाहिँ यु थट अ लट अफ थिङ्स द्याट वी ह्याड फ्रम हियर एज वेल होइन मेड इन नेपाल प्रडक्ट्सहरूलाई अझ प्रोत्साहन दिनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ what do you think? Yeah, since I'm a bit involved in the business side, Made in Nepal was huge like 20 years ago. We were the largest exporter of garments right after Bangladesh. So jute was a big thing. Yes. Chappal was a big thing. Rubber tires was a big thing. Carpets were huge. The woolen pashmina. Yes, pashmina. It was such even like khadyanama pani धेरै कुरा थियो that we export. So all of a sudden, these industries closing down is the big thing that is really hampering Made in Nepal products really flourish. Even I am closely working with textile. अनि हाम्रो जुन खास्टो हुन्छ जुन तीन तहको त्यो ब्ल्याङ्केट्स हुन्छ it's a luxury रहेछ बाहिर. Even in India, Jaipur, where they block printed, it's like
यो ओढ्यो भने त शीतल हुन्छ हामीलाई गरममा अनि जाडोमा ओढ्यो भने त तातो हुन्छ अनि यो टावल जस्तो पनि युज गर्न मिल्छ बिकज इट अब्जर्भ्स एभ्रिथिङ सो क्यान यु इमेजिन वाट पोटेन्सियल नेपाल हेज इफ यु जस्ट फोकस अन रिभाइभिङ द इन्डस्ट्रिज भनेर द्याट्स द ओन्ली थिङ वी निड टु फोकस अन we need to focus on policies and law. Policy भन्दा पनि we as a के भन्छ consumer पनि we are more attracted towards this हुन्छ नि टिभीमा commercials देख्छ के okay I need to buy that product भन्छ कि and we don't put out trust in products local made products पनि छ but Srichchhaले भने अनि प्रसिद्धिले भने जस्तो हैन My dad was in the army and they only wore gold star shoes for the commando training. They'd walk for days and days. Gold star shoes, let's say, khutta pasina pani auna nadine re ke. If they wore the thing imported from India or bahirabata, the boots huncha ni army boots, त्यो लेदर वाला त्यो लगायो भने त यस्तो हेभी अनि त्यो खुट्टाको तल त सेतो हुने रे कि त्यो फोका फोका उठ्ने क्यालस आउने किन गोल्ड स्टार सुज त्यो बेला त्यस्तो थियो भनेपछि त ट्रस्टै भएन कि अलिकति नेपाली प्रडक्ट्समा हामीले ट्रस्ट चाहिँ गर्नु पर्यो मैले नि एउटा प्रोजेक्ट गरेर लाइक दिगो प्रणाली भन्ने चाहिँ इट्स अबाउट क्रिएटिङ सस्टेनेबल सिस्टम्स कि एन्ड आई इन्टरभ्युड अनि त्यो नेटवर्किङ चान्सेस अब जस्तै टेक्सटाइलमा भयो वी वान्ट टु प्रड्युस आवर ओन क्लोथ्स भन्यो तर द सोर्स मटेरियलदेखि फार्ममादेखि आउने र मटेरियल्सहरू त्यो चाहिँ त्यहाँसम्म जान सक्दैन अब बिकज दे अल सट डाउन अनि सो त्यो बेसिक इभन वेन इट कम्स टु फार्मिङ भयो त्यो पनि इट्स अल कोल्याप्सिङ सो त्यसमा truly made in Nepal त के रह्यो जस्तो हुन जान्छ कि एन्ड त्यसको लागि चाहिँ वी निड टु स्टार्ट सपोर्टिङ त्यही लोकल बिजनेसेस जस्तै नजिकको किराना पसलमा वी डोन्ट ह्याभ our own Nepali products because that's where it should be. त्यसमा पो रिफाइन हुँदै it becomes good quality. Good quality हुँदैमा only export मात्र होइन कि it should be here, it should be refined, people should be awarded. जस्तै अस्ति अनुष्का दिदीसँग कुरा गरिरहेको थियो she's taking this conscious choice of using reusable packaging even though it's a lot more expensive because त्यो भएपछि चाहिँ she's sticking to the values भयो so every step मा चाहिँ कसरी त्यो values हामीले support गर्न सक्छौँ त्यो governmentले पनि how can they support us like I use the माकुसे भाँडो for my makeup brushes right now so त्यसको लाइफ जुन हुन्छ नि नेपाली प्रडक्ट्सको इट लास्ट होल टाइमसम्म सोचेर बनाएको हुन्छ कि द्याट्स द भ्याल्यु अफ ट्रेडिसनल प्रडक्ट्स टु एन्ड इभन हाम्रो पाटनमा हेरिटेज वकहरू गर्नुहुने रहेछ अनि आई वान्ट टु वान एन्ड एउटा टेम्पलमा जाँदा चाहिँ एउटा कार्भिङमा देयर इज अ म्यान एन्ड अ डग के सो इट्स एन्करेजिङ अस टु लाइक लुक आफ्टर अल द बिङ्स सो द्याट होल पेन्टिङ अर लाइक त्यो के भन्छ एनग्रेभिङहरूमा चाहिँ लाइक लेट्स शो कम्प्यासन टु अल बिङ्स भनेर छ कि सो दे डेभलप्ड विथ द्याट माइन्ड सेट सो यु नो इट्स लाइक भेरी powerful and it's for everyone. No doubt on that. आफूले भन्दाखेरि माकुसे भाँडा भन्दाखेरि एभ्री मर्निङ होइन त्यो माकुसेमा चाहिँ एउटा लामो उजा आउँछ कि त्यो के अरे चम्चा के होइन I use that चम्चा every morning. It's very sustainable. Oh, there you go. ऊ त्यो चम्चा ऊ त्यो तल त्यो कपरको चम्चा छ कि ऊ त्यो सानो यतापट्टि लेफ्ट साइडमा इफ यु सी तल होइन voice coming because I cannot hear myself. You can't hear yourself? ए हो न X just double check त के भएर रहेछ होइन सो त्यो तलको चम्चा होइन such a brilliant fantastic पहिले त हामी त्यही कपर तामाको भाँडामा त खाना खान्थ्यो नि आयो छैन त्यो X help out you try गरेछ नि माकुसेको हैन yes it's very addictive you're back त्यो तल त्यो मोस्ट प्रब्ली त किक गरे होला त्यो केही न के भला तपाईलाई अहिले फेरि आएन फेरि ओहो यहाँ त हाम्रो त कस्तो खाले हो यो स्टुडियो भन्ने हुन्छ फेरि what kind of studio do we have bro आएन टच गर्दाखेरि चाहिँ आउँछ अहिले चाहिँ भयो are you back are you back X do me a favor त एउटा फेभर के गर भने आज एउटा बिहान एउटा गजबको कार्यक्रम हेरेँ कि होइन देखापढीको इन्स्टाग्राम खोल त सिन्स इन्स्टाग्राममै छौ नि तिमी होइन देखापढी सर्च गर त देयर इज अ च्यानल कल देखापढी होइन इट्स फ्यान्टास्टिक डिजिटल प्लेटफर्म होइन इफ आइम नट मिस्टेकन डिजिटल हो उहाँहरू होइन अनि हो त्यो सेकेन्ड चाहिँ भिडियो हेरेर अफकोर्स होइन त्यही सेकेन्ड भिडियो खोल न हो यो चाहिँ होइन अनि
उहाँहरूको नयाँ सो रहेछ कि नयाँ सो हो कि पुरानो आइम नट सो स्योर होइन तर यो सो चाहिँ द रिटर्निज भनेर रहेछ कि होइन अनि मोस्ट प्रब्लली म जस्ट मात्र भन्दैछु दाजु विदेशबाट फर्केर आउनु भएको रहेछ होइन उहाँले चाहिँ नेपालमै नै हुन्छ नि होइन एग्रिकल्चर गर्छु भनेर उहाँले चाहिँ जे सिक्नु भएको छ स्किल सेट उहाँले जे सिक्नु भएको थियो होइन मोस्ट प्रब्लली फर्केर आएर चाहिँ उहाँले सुरु गर्नुभएको कि सो रिटर्निज भनेर चाहिँ यो सो भइरहेको रहेछ होइन इफ आइएम नट मिस्टेकन यसको लास्टमा पुगिसकेपछि चाहिँ त्यो सोको त्यो लोगो पनि आउँछ क्या अरे ओ देयर यु गो द रिटर्निज भनेर होइन सच अ फ्यान्टास्टिक सो सो कतिजना साथीहरूले त्यो स्किल सेट सिकि पनि रहनु भएको छ होला होइन बाहिर कतिजनासँग कति धेरै स्किल सेट छ फर्केर आएर गर्छु भनेर सोचि पनि रहनु भएको छ होला होइन इन्भाइरोमेन्टको साइडबाट चाहिँ आई जस्ट वान्ट टु टच बेस अन दिस होइन इन्भाइरोमेन्टको साइडबाट चाहिँ वाट आर द थिङ्स द्याट वी सुड प्रब्ली वर्क अन ब्याक होम द्याट क्यान इन्स्टेन्टली गो एड एन्ड मेक एन इम्प्याक्ट के अनि लङ टर्म इम्प्याक्टमा पनि अ फ्यु थिङ्स इफ यु वान्ट टु टच बेस अन दिस बोथ अफ यु एन्ड अल थ्री अफ यु So my project, Kopila, we're working closely with coffee producing, trading, Nepal mein grow hune a company sanga. I've just recently tied up to that company. And being an environmental science student, I want to go to places, identify areas of interest. And it's a school pani cha, that will teach the local community, the people. If the kids are interested, we'll teach them about sustainable practices of agriculture. And alikata the scientific huncha ni I'm going into more detail like soil testing gardine अब यसमा manure अनि fertilizers हरु आफै सकेसम्म बनाउने त्यो गरे भने चाहिँ if we teach them those kind of skills and if we help them in that kind of resources we will help them come out of their एउटा cycle हुन्छ नि हो त्यो बच्चा अब त्यही मात्रै भएन they'll have a chance of exporting the coffee beans as well. So with this project, I'm trying to incorporate my environmental science background, history, study as well into this project. And most of the areas that I'm targeting is people who have been affected by some kind of natural disaster, environment related. The leady thing, it was affected by a landslide. And right now also it's every year recurring. Just like Srichchha said, there's so much of heavy rainfall. And the soil, the deforestation the topsoil is getting eroded, agriculture bhayirako chaina, pairo gairaheko cha. Many we don't look at the human aspects of climate change. Ani the changes that are happening not only in earth but people are getting affected. So for my thing was whatever I learned in the textbooks, I want to apply it to people and their livelihoods, their lifestyle. They like कसरी change गर्ने, they like कसरी uplift गर्ने. Nepal is not a small economy. Nepal is huge. इलाइचीकै exports this year was billions ma ke. $1 billion mark ma cha. Tea is huge, coffee is huge in Nepal. So if we can do something about it in that way, then we don't have to rely on anyone. But about this, talking about this, please. I think हाम्रो agriculture sector लाई मान्छेहरूले downgraded तरिकाले हेर्छ कि farmersहरूको do you think they have a reputation in society? मान्छेहरूले के गरेर हेर्छ भन्दाखेरि अलिकति तल्लो लेभलको भनेर त्यसरी पर्सेप्सन राख्छ नि त अनि अघि भर्खर देखाएको यो भिडियो द रिटर्निज होइन अब त्यो कस्तो छ भने नेपालमा यो एग्रिकल्चर साइड जुन छ नि मान्छेहरूले नबुझेको इफ यु सी अहिले नेपालमा एकदम हाइपटप भएको के छ सेयर मार्केट छ इन्डस्ट्रीहरू भयो टेक्नोलोजीहरूमा धेरै इन्भेस्ट गर्यो क्या फ्युचरिस्टिक वाइज हेर्ने नि टेक्नोलोजी इज देयर बट वाट इज द बेसिक रिक्वायरमेन्ट फर ह्युमन टु सर्भाइभ द्याट इज फुड भनेपछि एग्रिकल्चरल सेक्टरमा त वी हेभ अ ह्युज स्कोप के तर नेपालले त्यही कुरालाई इकोनोमिक वाइज डेभलप गर्न सकिसकेका छैन जस्तै फर इक्जाम्पल अब मान्छेहरूको चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि एउटा ट्रेन्ड आयो त्यही भेडा जस्तो त्यही फलो गरिदिन्छ कि फर इक्जाम्पल एकताका यो फ्रुट्सको कुरामा ड्रागन फ्रुट सुरुमा नेपाल आउँदाखेरि इट वाज हो ड्रागन फ्रुट यस्तो पिङ्क कलरको फ्रुट नेप्लिज वर सो इन्ट्रिक्ट बाइ द्याट अनि किन्थ्यो अनि कति एकदम महँगो पर्थ्यो नि आई थिङ्क 700-800 kg खालको थियो
अनि अब यहीँ नेपालकै उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि धेरै फार्मर्सहरूले खेती पनि गर्यो कि खेती गर्यो ड्र्यागन फ्रुटको खेती गर्यो तर जुन क्वालिटी जुन सेप भनौँ न यहाँ प्रड्युस हुन्छ नि त्योभन्दा 10 टाइम्स बेटर तपाईँको फिलिपिन्स इन्डोनेसियाबाट प्रड्युस गरेर नेपालको प्रडक्सनको प्राइस भन्दा चिपर प्राइसमा इम्पोर्ट गर्न सक्छ क्या हामीले सो नेप्लिज आर नट फोकसिङ नेपालको स्ट्रेन्थ के छ भनेर वी क्यान रियली डु वेल इन चिया खेती कफी खेती बट ड्र्यागन फ्रुट इज अब आई वाज जस्ट गिभिङ एन इक्जाम्पल अब फ्रुटकै कुरा गर्ने एभोकाडो बाहिर इफ यु सी एभोकाडो त जे खाने कुरामा नि युज हुन्छ नि इफ यु सी फरेनर्सहरूको कुरामा अब नेपालमा नि एभोकाडोको स्कोप छ बट वाट आर दे डुइङ तर कस्तो छ भने कमर्सियलाइजेसन गर्ने जुन एजुकेसन जुन छ नि हाम्रो पोलिसी अर त्यो गभर्मेन्टले त्यसरी नलेज दिइसकेका छैन कि वाट वी क्यान डु द बेस्ट अब नेपालको जियोग्राफी अनुसार स्ट्रेन्थ केहीमा छ भनेर अझै पनि एजुकेसन आइसकेका छैन कि आई थिङ्क इफ आई हेभ टु इन्भेस्ट आई थिङ्क आई वुड रियली इन्भेस्ट इन एग्रोटेक के बिकज द्याट इज नेभर गन स्टप हामी चाहे इभल्भ भएर कुन जुनसुकै ठाउँमा पुगोस् अर हामी एकदम पोर लेभलमा छौँ अर मिडल क्लास लेभल अर एकदम धनी छ द बेसिक रिक्वायरमेन्ट द फन्डामेन्टल रिक्वायरमेन्ट इज वान इज फुड होइन सो द्याट इज नेभर गन चेन्ज के नेभर गन चेन्ज We can change our practices. Soil चाहिन्छ भन्ने छैन now in agriculture. Soil-less plants-हरु पनि grow गर्न मिल्छ हैन. There's so many experimentations being done. And since it's an Raina it's an organic matter and our body needs organic matter, we cannot have plastic. So I think this is such a good scope for Nepal. Investment wise, but it's a good thing. Yes, we have to be careful of how we use it for commercial purposes. अब नेपालकै म्याड हनी आएर म्याड हनी जुन हाम्रो लट अफ जस्तै अब लिम्बू गुरुङ उहाँहरू जुन त्यो पहाडी भेगमा बस्नु भइरहेछ उहाँहरूले त जेनेरेसन वाइज गरिरहनु भएको छ नि त म्याड हनी इज युज फर मेडिसिनल पर्पसेस इट्स युज फर सो मेनी डिफ्रेन्ट पर्पसेस रिचुअल्सहरूमा धेरै कुरा कन्सिडर एज अ डेलिकेसी त्यो कुरा फेरि बाहिरको मान्छेहरू आएर चाहिँ दे स्टार्ट एक्सप्लोइटिङ आवर रिसोर्सेस अनि हामीलाई थाहा पनि भएर आउँदैन कि एन्ड वी लेट देम रन अल ओभर अस त्यो चाहिँ नहोस् लेट अस ह्याभ कन्ट्रोल द पिपल आर सो एजुकेटेड नाउ दे नो वाट इज राइट वाट इज रङ कसरी आफ्नो नेचुरल रिसोर्सेस आफ्नो कन्ट्रीको रिसोर्सेसलाई कमर्सियलाइज गर्ने त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त वी डोन्ट नो के हुन्छ नेपालमा के फल्छ त थाहा छैन अब लप्सी इज ओन्ली एन्डेमिक टु नेपाल होइन त श्रीचक्र भुटानमा एउटा होला क्यान यु इमेजिन अब त्योलाई नै हामीले अलिकति कमर्सियलाइज गर्न सक्यो भने त सरी इलाबोरेट यो मलाई थाहा एकदम आइडिया नभएको कुरा भयो यो लप्सी चाहिँ It's called a hog plum. Yeah. It's लप्सी अचार लप्सी नेपालमा पनि एकदमै पाउने भयो एन्ड देयर आर फ्यु एशियन त्यति मात्र हो अरूमा छैन ए हो र नेपाल भुटान एन्ड तिब्बतियन रिजनमा ए सो यो हिमालयन रेन्जमा मात्र त्यसको मतलब एक हिसाबले हेर्दा ए हो र लप्सी अरू ठाउँमा थिएन थाहा छैन मलाई यो कुरा चाहिँ इभन मेडिसिनल प्लान्ट्स लाइक यार्सा गुम्बा त्यसलाई एक्सप्लोइट हामीले कसरी गरिरहेको छ इकोसिस्टमै कोल्याप्स हुने गरी चाहिँ गर्नु भएन द्याट पार्ट इकोसिस्टम थिङ्किङ भनेर चाहिँ एकदमै सोच्न थाल्नु रहेछ लाइक आई वुड से दिस इज द एज फर अस टु लाइक कम्युनिटीको एज हो कोअपरेसनको एज हो र कम्प्यासनको एज हो लाइक मैले भने जस्तो त्यो एन्ग्रेभिङमा भएको जुन कम्प्यासन हामीले वाइल्ड लाइफ स्पिसिजहरूलाई देखाउन सक्छ त्यो प्रोटेक्सन इट ओन्ली ह्यापन्स विथ द कम्युनिटी अहिले वी आर लिडिङ इन कम्युनिटी फरेस्ट एन्ड कन्जर्भेसन राइनो पपुलेसन टाइगर्स पपुलेसन इट्स बिकज अफ दोज कम्युनिटिज वर्किङ भेरी क्लोजली सो एभ्री डेमा हामीले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ इकोनोमी चाहिँ सोच्नुपर्छ यस तर social entrepreneurship भन्छ नि let's put the social part in front and then think about economy भनेर जस्तो लाग्छ मलाई चाहिँ because all of a sudden then we're thinking and planning for अरू आउने generations not एउटा अहिले कसरी survive हुने मात्रमा focus नगरिकन we're daring to like think about a longer term and that is very important अनि climate change को कुरामा चाहिँ अब जस्तै climate change भनेको जोड आज जस्तै भयो तर 6th extinction भनेर हुन्छ which is mass animal
mass extinction भइरहेको छ एनिमल्सहरू त्यो चाहिँ अर्गन फेलियर भयो जस्तै भयो सो त्यो इकोसिस्टमै कोल्याप्स भएपछि चाहिँ इट्स भेरी अ लट मोर डेन्जरस भन्छ कि सो त्यो प्रोटेक्सन लेट नेचर हिल लाइक हामीले के गर्नुपर्छ भन्दा लेट नेचर थ्राइभ that's the best solution. Our And country this is at the forefront of tackling climate change. It's carbon neutral पनि हुन सक्छ if it tries, just like Bhutan. अनि नेपाल हेर्ने भने नेपाल falls amongst those countries जसले चाहिँ renewable energy use गर्छ कि नेपालको main source of energy के हो त hydropower. But if you see Japan or other many countries, they have this nuclear power plant, you know? Nuclear power plant कस्तो atoms and everything कस्तो dangerous हो नि त त्यो नेपालको मेन भनेको हाइड्रो भइहाल्यो त्यसपछि विन्ड सोर्स पनि छ क्यारे अनि एकदम कम पर्सेन्टेज मात्रै हो पेट्रोलियम एनर्जीमा रिलाइ गर्ने नत्र इज अल वाटर एन्ड विन्ड सो द्याट इज अ गुड पार्ट अबाउट इट किनभने यस्तो ठुल्ठुलो कन्ट्रीहरू जुन छ दे आर रनिङ इन दिस न्युक्लियर पावर प्लान्ट के होइन देयर इज दिस अब क्याटास्ट्रोफी हिस्ट्रीमा हेर्ने भने जापानमै हो जस्तो लाग्यो आई थिङ्क फुकुशिमा हो सी कस्तो नराम्रो इम्प्याक्ट पारेछ रेडियो एक्टिभ न्युक्लियर पावर युज गर्यो तर त्यो एटम्सहरूलाई आफ्टर युजिङ इट त्यो बाई प्रडक्टलाई they cannot store anywhere. You have to store it in containers for thousands of years. We don't have to go through all that. The radiation like kosto effect गर्छ even the animals are mutating रे के त्यस्तो असर पारेछ नि त so yeah हजुरले भनेको I forgot the name again. I'm very bad with names. Fukushima disaster भन्छ त्यसलाई हैन because of the tsunami as well as the earthquake. That's why that happened हैन तर त्यो भन्दा नि अगाडिको चाहिँ Chernobyl भन्ने छ हैन Chernobyl ले चाहिँ Yes, I was talking about that खासमा Chernobyl ले चाहिँ Chernobyl को डिजास्टर पछि चाहिँ हामीले रियलाइज गर्यौँ कि कति धेरै चाहिँ इम्प्याक्ट हुँदो रहेछ भनेर हैन एन्ड लाइक यु जस्ट सेड हुन्छ नि टु वी हेभ टु स्टोर इट एन्ड वी क्यान्ट रियली युज इट एट द मोमेन्ट अभियसली बिल गेट्स इज ट्राइङ टु युज all the things that have come out हैन बिल गेट्स एन्ड द बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले चाहिँ प्रयास गर्दैछ टु गेट आउट एनर्जी फ्रम द रियुज रेडियो एक्टिभ मटेरियल्स तर अब त्यसको लागि पनि इट्स गोना टेक जेनेरेसन्स हैन हाम्रोमा चाहिँ अभियसली लाइक यु सेड हाइड्रो पावर इज डेफिनेटली एन अप्सन अब यसको हजारवटा लामो कन्भर्सेसन हुनसक्छ इट्स नट द obviously it's better than a lot of other things but it's not the best because it's going to impact the environment I know hydropower dam बनाउनको लागि हामीले environment लाई खोला नाला र त्यसको छेउछाउको सराउन्डिङ लाई I'm sure you would be able to explain this better in flooding हुन्छ so many different disasters त्यसले पनि निम्त्याउँछ हैन so त्यो पनि it's not the best but what we are using is that's the only option that we have I think अब नेचरकै कुरा गर्ने हो भने कन्जर्भेसनको कुरा गर्ने हो भने तपाईँले नेचुरल स्टेट जुन छ त्यसलाई अलिकति मोडिफाई गर्यो भने द्याट इज गन ह्याम्पर एनिवे ओन्ली सोल्युसन वाट आई सी इज जति पनि हामीले मोडिफिकेसन गर्छ या टेक्नोलोजी ल्याउँछ त्यो टेक्नोलोजी मध्येमा सबभन्दा लिस्ट केले असर पार्छ त्यो चुज गर्ने हो कि होइन इफ यु वी क्यानट लिभ विथआउट टेक्नोलोजी गर्नै पर्छ हुनै पर्छ होइन तर त्यहीबाट पनि लिस्ट इफेक्ट हुने त्यो चुज गर्यो भने द्याट इज आई थिङ्क वाइज I think I use the word working with nature because nature, we're not here to save nature. I think the narrative is very old, conservation style. Ki let's go protect nature because we're the ones who need protection. Nature is like hami bhausya now, she's going to keep thriving. And so the mindset चाहिँ shift गर्नु पर्ने रहेछ हामीले कि let's start thinking of working with nature because even if climate change मा it gets very grim कि like oh my god के हुन लाग्छ if there's flooding everywhere तर मैले एउटा पढेको कन्सेप्टमा चाहिँ it's about embracing those changes अब त्यो floodingको टाइममा पनि how are we more resilient and त्यसमा चाहिँ आउँछ agriculture aspect कि we become resilient by focusing on locals. So locally, हामीले अब cities-मा पनि अब food plant गर्यो, सबै ways-हरू disaster-को लागि plan गर्यो. त्यो भयो भने चाहिँ as a community we're already strong and we don't need to keep relying on different donations होस् या disaster हुँदा के आउँछ भनेर. So it's definitely local power, indigenous knowledge-हरू utilize गर्ने. So yeah, working with nature. And it's not that since development भइरहेछ भनेर नेचरलाई डिग्रेड भइ नै रहेछ भन्ने आस्पेक्ट जुन सोध्छ नि हामीले त्यो पनि कुनै कुनै ठाउँमा इम्प्लाइ भए जस्तो लाग्दैन कि किन भन्दाखेरि अभियसली इन्डस्ट्रियलाइजेसन हुँदै जान्छ अभियसली एज वी इभल्भ होइन तर एट द सेम टाइम वी क्यान टेक इट टुगेदर रहेछ कि बिकज स्विजरल्यान्ड
यस्तो राम्रो ठाउँ छ त्यस्तो राम्रो ठाउँ छ त्यो वरिपरि लाइक घरै घर छ वरिपरि तर बिचमा मजाले मकै उमार्दैछ अब त्यही ठाउँ हेर्नलाई मान्छेले कति पे गरेर जान्छ सो इट्स अ डेभलप कन्ट्री द्यान नेपाल राइट तर त्यस्तो अर्बन एरियामा बिचमा मकैको बारी छ क्या त्यसरी पनि लगिरहेको छ मान्छेले अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने पनि त जियोग्राफिकल साइट हेर्ने भने वी हेभ रियली गुड के तर यसमा चाहिँ प्लान्ड वेले हामीले अर्बनाइजेसन गरेन द्याट इज द मेजर फ्याक्टर त्यही सेयर्ड जुन कम्युनिटी सेयर्ड सर्भिसेस थियो नि हाम्रो जस्तै घरमा पनि बिचमा कोर्टयार्ड हुनु फर एयर फ्लो गरम नहोस् एसी थिएन त्यो बेला फ्यान थिएन इलेक्ट्रिसिटी थिएन हाउ टु किप इट कुल भनेपछि अब कोर्टयार्ड्स बिचमा एउटा प्लान्ट जस्तो उमारेपछि देयर इज मोर अक्सिजन कमिङ इन यु ब्रिथ फ्रेस एयर अनि इभन त्यो पार्टी पौवाहरू सेयर्ड स्पेस भयो नि त इट्स नट लाइक जस्ट फर वान पर्सन टु सिट यु क्यान सिट इन अ कम्युनिटी ग्रुप सो it all depends on how we look back and then find the knowledge त्यहाँबाट and apply it now because we'll have to develop but I don't see Kathmandu having skyscrapers and that being called a developed country or developed city I see Kathmandu very traditional very दुई तल्ले घर back to our roots किनकि earthquake prone area मा अब 30-40 stories is such a hazardous thing to do risk prone area ma you're building like anything crazy bhayirahcha the Kathmandu ma and just if you go back to our roots it's better for us it's more safer with the streets ko kura ma pani bhayo like we need walkable streets is for everyone the Lalitpur ma cha ni euta dog ko footprints bhayo त्यो पनि हराइसक्यो अहिले like त्यो भयो त्यस्तो खालको every time you're walking you're realizing it's not just us it's for people to walk it's for people to sell as well so it should be more inclusive and that is development in my eyes too economy thrive pani huna sakne we're taking it slow because that's one of the critical things ki carbon emissions ko kura garda it's time to take it slow and listen more to nature jasto लाग्छ त्यही त्यो ढुङ्गे धाराहरू भयो श्रीचाले भने जस्तै त्यो हाम्रो इरिगेसनदेखि लिएर हाम्रो कम्युनिटीमा वाटर सप्लाई गर्ने जुन टेक्नोलोजी थियो द्याट वाज मोर एडभान्स देन एनिथिङ पिपल कम एन्ड लुक एट नेपालको ढुङ्गे धाराहरू वाउ वाउ भन्नुहुन्छ कि अब फर्स्ट जुन काठमाडौँमा छ सच अ भ्याली हो तर त्यसलाई ठाउँ ठाउँमा पुऱ्याउनु त गाह्रो भयो नि त त्यही पनि दे बिल्ड सच नेटवर्क्स त्यो प्रेसरलाई नै डाइभर्ट गरेर यु सेन्ड इट टु डिफ्रेन्ट एरियाज के सो द्याट्स फ्यासिनेटिङ अल्सो त्यो ढुङ्गे धारामा चाहिँ मङ्गुस अनि टाडपोल अनि स्नेकको हुने रहेछ त्यो फिगर एन्ड द्याट सोज लाइक कि जब मङ्गुसले आई मिन जब स्नेकले चाहिँ wait I forget the toad like snakeले चाहिँ frogलाई chase गर्छ मङ्गुसले गर्दा त्यो गर्दा चाहिँ ड्रेनेज खुल्ने so it's a constant reminder कि that's how the ecosystem works so keep it that way त्यही भएर नागलाई पहिला पूजा गर it's just fascinating to look at our valleys and our cities पहिलेको बच्चा बेलामा भन्ने थियो नि भ्यागुताको बे भयो पानी पर्छ or something यसो के भन्थ्यो नि so it's all related रहेछ कि if you scientifically हेर्ने हो भने everything is related like उसले भनेको छ पहिले बिचमा स्पेस राखेर त्यहाँ तुलसी किन रोप्छ त तुलसीको पनि साइन्टिफिक रिजन छ अब मान्छे मर्दा शङ्ख बजाउँछ हाम्रो त्यसको पनि साइन्टिफिक रिजन छ सिम्पलेस्ट कुरा के अरे खाना खानु अगाडि हात धुने होइन अथवा घरभित्र छिर्दाखेरि चाहिँ चपल खुवालेर हात धोएर चाहिँ भित्र छिर्ने होइन त्यसको त कोभिडमा थाहा पाइहाल्यो नि मदर नेचर इज अ fantastic the word is very होइन mother nature knows exactly how to go ahead and get things in balance put things in balance हुन्छ नि होइन she's gonna go ahead and fix it she's gonna go ahead and destroy it if she wants होइन अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो हामी त we're just playing a part in it I wanted to म चिनैजनालाई एउटा प्रश्न सोध्छु ल पब्लिक स्पेसमा आइसकेपछि होइन अब लाइफ त चेन्ज भयो नि त होइन लाइफ इज चेन्ज्ड होइन अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ नि होइन ह्यान्डल गर्नलाई अफकोर्स त्यो जति प्रिपेयर्ड भए पनि त्यो अल अफ अ सडन वान्स यु बिकम मिस नेपाल होइन वाट रियली ह्यापन्स लाइक पब्लिकले हेर्ने थट प्रोसेस त एउटा छँदैछ होइन आफूले चाहिँ त्यसलाई ट्याकल गर्नको लागि चाहिँ लाइक डिफेन्सेसहरू माथि हुन्छ कि वाट गोज इन यर माइन्ड लाइक त्यो अल अफ अ सडन चेन्ज भए जस्तो फिल हुन्छ कि आफू जे हो त्यही नै हो भन्ने हुन्छ
मैले अघि भन्नु भने अलिकति अफेयर कुरा आउँदाखेरि पनि आई एम सम वान हु डजन्ट लाइक्स टु बी इन अ स्पटलाइट अर लाइक हु इज नट हङ्ग्री अफ अ फेम अर समथिङ आई ह्याड अ पर्पज टु कम टु मिस नेपाल अनि अब चेन्ज भन्ने के भन्ने तर या चेन्जेस चाहिँ आउँछ तर एज अ पर्सन आई हेभन चेन्ज much obviously appearance wise होला grooming that is a different part तर एउटा जुन मेरो भित्र एउटा ethics थियो एउटा moral थियो नि मेरो it will never change I don't think it will ever change whichever spot I will be I think it will never change अनि तर एउटा public figure भइसकेपछि चाहिँ अलिकति प्रेसर केमा पर्ने रहेछ भन्दाखेरि आफू जति रियल आफ्नो साइडबाट आई वान्ट टु बी रियल एज पोसिबल तर एज अ सोसाइटी नै बिकज वी आर द सोसाइटी हामी पनि यो पोजिसनमा नपुग्दाखेरि हामीले पनि कन्सियसली अर अनकन्सियसली पनि कमेन्ट्सहरू गरे होला अर जज गरे होला नाउ वी आर इन द सेम पोजिसन देयर इज सोसाइटी हु एक्सपेक्ट्स यु टु बी पर्फेक्ट के एक्सपेक्टेसन त्यो हुन्छ उहाँहरूको बट एट द एन्ड अफ द डे वी आर अ नर्मल गर्ल रेगुलर गर्ल होइन अनि हामीले सकेसम्म आफ्नो साइडबाट के चेन्जेस ल्याउन सक्छ वाट आर द गुड डिट्स वी गर्न प्रोभाइड टु द सोसाइटी द्याट्स अल म्याटर अनि एउटा पब्लिक फिगर भएपछि मान्छेहरू चाहिँ उनीहरूको छुट्टै एउटा बनाइसक्दो रहेछ कि एउटा आफ्नै फिगर अर हुन्छ नि ए यो मान्छे त यस्तो भएर यो पोजिसन भएर पनि उसले यस्तो गर्यो रे भनेर हुन्छ अब त्यही कुरा सेम मिस्टेक एज अ नर्मल पर्सन हुँदाखेरि गरे अब मतलब गर्दैन नि मान्छेहरूले के हो तर एउटा इफ यु या त्यो भएपछि त्यो अलिकति जजमेन्टल हुन्छ मान्छेहरू एन्ड इट्स ओके इट्स अ ह्युमन नेचर वी आर बिल्ट लाइक द्याट तर अलिकति सेन्सिबल चाहिँ हुनुपर्छ त्यति मात्रै हो we cannot change our human nature we are born like that के you're born like that बच्चेदेखि यो भएन यो खेलाउन चाहिएन त्यो अर्को त्यो कम्प्लेन गरिराख्ने यसले मलाई गर्यो रिभेन्ज लिन खोज्ने यसले मलाई पिट्यो म पिट्न जान्छु भने बच्चैदेखि हुन्छ नि हाम्रो ह्युमन नेचर इट्स जस्ट द्याट अहिलेको एजमा चाहिँ यु क्यान एनोनिमसली क्रिटिसाइज सो मेनी पिपल होइन यु इट्स जस्ट अलिकति I feel sad about it, where humanity is going. Negativity धेरै हो त्यही भन्न खोज्यो धेरै I just feel sad about it किनभने अलिकति सेन्सिबल भइदियो भने it's good. तर evolutionary speaking म चाहिँ अलिक evolutionमा गएँ we've always been very into community किनकि हामीलाई environmental factors देखि लिएर केसँग बच्नु पर्ने हुन्छ भने वी अलवेज सिक्ड कम्युनिटी वी सिक्ड पार्टनरसिप वी सिक्ड सपोर्ट ग्रुप बनाएर बाँच्नु पर्थ्यो पहिले त्यो एउटा वी आर हार्ड वायर्ड द्याट वे वी सिक कम्युनिटिज एन्ड इट्स जस्ट अ म्याटर अफ सिकिङ द करेक्ट कम्युनिटिज जस्तो लाग्यो whoever listens to what you have to say you connect with them whoever does not have to listen to what you have to say then उहाँको आफ्नै एउटा कम्युनिटी बनिसकेको छ भने सबैलाई प्लिज गर्दै जान त वी क्यान नट डु इट इट्स नट पोसिबल एन्ड पब्लिक फिगरलाई चाहिँ एउटा पेडस्टलमा हालिदिइसकेपछि चाहिँ दे एभ्रिथिङ भनेर सोच्नु पनि आफै पनि वी आर बिकमिङ लिटल बिट स्टुपिड एउटा मान्छेमा सबै कुरा हुन्छ भने चाहिँ it's incorrect. However, you have a political leader, you cannot agree to everything he does or says or whatever she does or says. Yes, exactly. You have the right to have opinions. They say once you're a public figure, you need to understand that people have a right to have opinions about you. It might be good, it might be bad. It's just about how you take it. Or simple लिने भए you take it simply, positively लिने भए you take it positively, negatively लिने भए चाहिँ you try to correct things that is within your realm of correction. मलाई चाहिँ त्यस्तो लाग्छ. I'm like not affected by the title or anything. When I walk into a restaurant, I'm normal. Walk into a store, I'm normal. मलाई कसैलाई यस्तो छ उस्तो छ चिनाउँदै जानु पनि if someone comes up to me and says congratulations, I'm like he took that time to wish me भनेपछि I appreciate it. That's it. You do your own thing. If people want to support, they will. If you have the right things to say, they will support you. तर जुन प्लेटफर्म मिस नेपालले दिइसकेको छ इट्स अ ह्युज प्लेटफर्म त्यो पाउनलाई यु हेभ टु वर्क इमेन्सली हार्ड मान्छेले त्यो एउटा प्लेटफर्म पाइ नै रहेको हुँदैन कि टु हेभ अ से
you have a say भनेपछि it's such a powerful experience. तर त्यो पावरलाई चाहिँ misguided वेमा चाहिँ युज गर्नु भएन. Use it for the right things. Use it for things that are very close to your heart. म त कोही आउनु भयो भने हजुर हो म मिस नेपाल इन्टरनेसनल मेरो यस्तो यस्तो प्रोजेक्ट छ भनिदिइहाल्छु. कोपिला छ सपोर्ट गरिदिनु होला. अब हुन्छ नेटवर्किङ त्यही त हो. अब म मिस नेपाल इन्टरनेसनल भनेर गमक्क परेर बस्यो भने डेफिनेटली पिपल विल लाइक वाइ सुड दे केयर. यु हेभ अ कज भनेपछि कज स्ट्रङ भएपछि चाहिँ त्यही हो. That's how I feel as well. जस्तै लाइक जे गरे पनि लाइफमा रमाइलो चाहिँ लिनुपर्ने रहेछ. इभन इफ आई एम हियर नाउ आई निड टु स्टार्ट लुकिङ एट इन अ पोजिटिभ एन्ड फन वे. अनि यस्तै फर्मर मिस नेपालहरूसँग कुरा गर्दा नि इट्स जस्ट दिस 1 year द्याट यु हेभ एन्ड यु निड टु इन्जोय इट भनेर भन्नुभएको थियो कि. एन्ड द्याट रियली हेल्प मी गेट ब्याक एन्ड टु माई ओन सेल्फ. किनभने बिचमा चाहिँ म फेरि हराइसकेको ला के गर्ने आई सुड बी डुइङ समथिङ भनेर त्यो कन्सटेन्टली प्रेसर राखिराख्न थालेको थियो आफूमा. तर त्यो like once you connect with your purpose, like the comment about your nose, comment about how you're looking, it all goes away because you know you're here for a bigger purpose and you have to stay honest with for that one, you know. So त्यसमा रमाउन थालेपछि चाहिँ again like you start networking with people. जति अब हाम्रो मिस्टेक्स म्याग्निफाई हुन्छ त्यति नै सल्युसन्स दिने मान्छेहरू लाइक एक्सपिरियन्स पिपल आर गोइङ टु हेल्प अस थ्रु पनि रहेछ. सो इट्स सच अ ब्युटिफुल प्लेस टु ग्रो एन्ड त्यसमा चाहिँ एउटा पोजिटिभ आउटलुक एउटा फन चाहिँ चाहिने रहेछ. बिकज अनुष्काले पनि अस्ति वी टक प्रियङ्का दिदीहरूसँग एन्ड इट्स अ पर्फर्मेन्स बट एट द सेम टाइम युआर नट फेकिङ इट कि बट युआर अल्सो aware ki like okay I'm showing my vulnerable sides and I'm doing this one. You're active planning pani huncha but you've learned to slowly adapt to it, so you're having fun with it as well. So I think your time is very special for us, so we need to enjoy while it lasts because it's not going to last forever. And our work is something that's going to last for a longer time, so that's more exciting. Public figure bhayepachi it applies that why the lion the king of the jungle phenomena ma why is the lion called a king of the jungle? You're asking me? Yeah. Why the lion is the king of the jungle? Yeah, why? I can give like thousands of analogies on this. If I had to go ahead and pick one, fearless, strongest. Okay, I'll contradict you. Please. If a lion is called a king of a jungle where there is an animal who is huger, stronger than the lion, elephant. There is an animal who is faster than lion, cheetah. There's an animal who is clever than him, hyena, in the jungle. But why is he called the king of the jungle? Because he portrays himself like that. I'm the strongest panera. The confidence. He portrays it like that. Ani सेम अप्लाइज टु एउटा पब्लिक फिगर भएपछि कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो राम्रो साइड मात्रै देखाउँदा पब्लिकले वा गरिदिन्छ. तर एउटा ह्युमन भएपछि विकनेस पनि हुन्छ. त्यो गऱ्यो भने चाहिँ एकदम क्रिटिसिजम आइदिन्छ. अब इमेजिन लायनलाई इफ यु कस्तो फिगरमा लिन्छ एकदम स्ट्रङ पावरफुल. तर इफ यु सी त्यही लायनलाई अब जूमा हेऱ्यो भने बिरामी कस्तो पर्छ या राइट होइन. सो या त्यही फेनोमेना अप्लाई हुन्छ कि पब्लिक फिगर भएपछि king of the jungle khalko, because there is strongest than him, there is fastest, there is more clever, smartest animal than him, but still उसलाई चाहिँ पोर्ट्रे त्यसरी नै गरिन्छ नि त. सो पब्लिक फिगर भएपछि त्यही हो. भनरेबल साइड चाहिँ देखाउनै नहुने हो र भने होइन देखाउन मिल्छ बट एज अ सोसाइटी हामीले त्यो क्रिटिसिजम त्यही अघि मैले त्यही भनेको थिएँ कि वेयर ह्युम्यानिटी इज गोइङ इज भेरी स्याड भनेर. आई नो guys, I completely agree with you. I'll give you an example. The day we started this podcast, do you want to tell everybody what I said to you the day we started this podcast? Do you remember that moment? कति धेरै कुरा कुन चाहिँ छान्नु मन छ त, especially when it comes to comments? कमेन्ट्स चाहिँ नहेर्नु, कमेन्ट्स इग्नोर गर्नु. त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ 50-50 ब्यालेन्स लिन्छु कि 50% are going to be okay with you, 50% are not going to be okay with you. If it's a world changing phenomenon, then of course I'm going to address it, otherwise I'll leave it to that.
होइन किनभने आफूहरूले भने जस्तै हुन्छ नि एउटा पर्पस छ त्यो पर्पसको लागि चाहिँ हामी काम गर्दैछौँ भनेर भनिसकेपछि इफ यु फोकस अन द्याट पर्पस यु क्यान बी ओके बट अभियसली कमेन्ट नपढ्ने भने त्यो हुँदैन रहेछ म त रमाइलो लाग्छ तर कहिले हो मजा आउँछ मजा आउँछ हामी चाहिँ ए यस्तो पनि भने आयो अनि यस्तो सोध्छु इमेजिन गर्छु अनि आई जस्ट गिगल के त्यो ट्रोल्सको कुरा गरेको थियो नि अघि नै होइन यु टेलिङ मी अफ एयर वी वर जस्ट टकिङ अबाउट पिपल ट्रोलिङ हुन्छ नि होइन हाउ डु यु ट्याकल द्याट how do you tackle when people just send you negative comments or send you trolls or troll you? How are you tackling it as a good thing? My Instagram is my own platform. Just like it's my, I'm putting a chapter out in that social world. So if I don't like it, delete. म त गर्दिनँ त्यस्तो केही पनि. I don't know, I can't hear my voice. I'll press it. You're out again? Yeah, I know, so I'm good now. Okay. त्यस्तो गर्ने चाहिँ गरेको छैन मैले. I think it's how you perceive it. किन भन्दाखेरि it's just a phase of life. It's gonna go away. अब जति एउटा भन्छ नि you can be the ripest, sweetest peach in the garden, but there always be someone who will like oranges. Always. So just be you. Comment delete गर्दा द्याट मिन्स इट लेटिङ यु एफेक्ट यु भने जस्तो खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो आई जस्ट लिभ इट कि आई जस्ट लिभ इट मेरो पनि कति ट्रोल्सहरू भएको छ इभन पेजेसहरू खोलाएको छ मेरो अगेन्स्टमा बट दोज आर द अगेन्स्टमा मेरो अगेन्स्टमा बट दोज आर द पेजेस जसले चाहिँ मलाई ब्लक गराएको छ कि फेरि if they are doing something right, if they know होइन यो राइट हो भने किन डराउनु मलाई किन ब्लक गर्नु होइन राइट बट दे आर डुइङ समथिङ खुट्टा तान्ने काम गऱ्यो भने त अभियसली दे आर अफ्रेड अफ इट एन्ड आई डोन्ट लेट इट बदर मी जस्ट अ फेज एन्ड इट्स गonna go away. Someone comes up to me and says, Prasiddhy, I think you're doing good in this, but there are some things you might want to improve on. And these are the things that I feel like it might be a positive way of taking things. Constructive criticism is good. You just keyboard but you type everything that you feel like at that particular moment of time. Your thought process might be something negative होला positive होला अब त्यसलाई चाहिँ मैले एकैचोटि एक्सेप्ट चाहिँ गर्दिनँ द वान्स अन सोसियल मिडिया फेरि हेभ यु नोटिस फेरि अब पर्सन जेन्युन पर्सनबाट आयो भने त्यो ब्याड कमेन्टलाई पनि राम्रो लिन मिल्छ But if you see the comments and you check the profile, zero post. So it's just fake account. So, yeah, when you could use that time to spend. I have better things to do in life rather than this one. There you go. त्यस्तो कमेन्टहरू त अब डिलिट गरेकै ठिक मलाई आई लाइक टु किप माई फिड क्लिन आई वान्टेड टु like you respond no negativity. नो नेगेटिभिटी इन माई फिड तर यो कुरा मैले श्रृङ्खला दिएको इन्स्टाग्राममा पनि देखिरहेको हुन्छु उहाँको त फेरि वार भइरहेको हुन्छ कमेन्ट सेक्सनमा आजकल त उहाँले धेरै कुरा त डिलिट पनि गरिदिनु हुँदो रहेछ त्यही त अब आफ्नो लाइफ हो It's also your own platform. own platform. It's your decision. हजुर उहाँले भन्नुभएको थियो आई डोन्ट वान्ट अनलाइन मिसोजिनी एन्ड बुलिङ एन्ड अनलाइन सोसल हेट अन माई पेज भनेर आई रेजोनेटेड विथ हर इट्स हो प्लेटफर्म त्यो कुरालाई हामीले अलिकता रिस्पेक्ट तपाईँलाई यति नै प्रब्लम परिरहेछ भने गो टु द्याट पर्सन राइट अ मेल भन्छु म तपाईँलाई दिस इज वाइ आइम रिचिङ आउट टु यु सुड they hate you but they will still follow you. They will hate you but they will still follow you. They'll check out your stories. They don't even follow you but they will come and check out your stories. थाहा छ एउटा अचम्मको कुरा कुनै डजन्ट म्याटर हाउ मेनी पिपल यु हेभ होइन अन इन्स्टाग्रामकै एक्जाम्पल दिएको होइन यो मैले अस्ति भर्खर रियलाइज गरेर आएँ कि होइन इन्स्टाग्रामको कुनै पोस्ट गरेँ भने मैले मेबी आई गेट लाइक 500 लाइक्स होइन तर मैले स्टोरी पोस्ट गरेँ भने देयर इज गोना बी 1500 भ्युज के होइन दे डोन्ट वान्ट लाइक माई स्टोरी बट दे डेफिनेटली वान्ट सी व्हाट द फक आई एम डुइङ हुन्छ नि होइन सो उसले त्यो फलो त गरिरहेछ नि त होइन मन परे पनि मन नपरे पनि उसले हेरिरहेछ यसले के गरिरहेछ भनेर होइन सो they might be your haters, but they're definitely going to follow you because they're so interested in your life. Yes. They want to know what you're up to. So thank them. Thank you, bro. Thank you, girl. They सोचेर अगाडि बढ्ने हो मलाई चाहिँ केले चाहिँ लाइक आई फाइन्ड अलिकति एक्सेप्टेन्स भन्दा चाहिँ मेरो बाबाले एक्चुअली भन्नुभयो थियो वुड यु रादर नेभर ट्रस्ट समवन or have your trust broken multiple times भनेर सोधेको थियो कि And Baba he said he would rather have his trust broken multiple times than not being able to trust one. And I think it's such a beautiful approach in life. Like
if we keep walls up, then how are we ever going to connect? त्यो एउटा vulnerability चाहिँ चाहिने रहेछ एकअर्कामा. So whenever someone's saying hurtful to, एउटा momentमा you need to like killing with kindness पनि भन्छ, तर you need to start thinking अलिक compassionately. उसको पनि त केही struggle भइरहेको होला. So may he find like, or may them find like peace भन्ने खालको एउटा चाहिँ राखेपछि चाहिँ it becomes कि okay, we're all struggling in our own ways. Sad that he chose or they chose to put that feet forward जस्तै भयो. तर पनि yeah, you need to have like okay, के भइरहेको छ, you cannot wish ill upon them as well. Very true. Majority मान्छेहरूको, this is my personal opinion, होइन, मलाई चाहिँ के लाग्छ भने मेजोरिटी व्यक्तिहरूको त्यो समयमा त्यो व्यक्तिको त्यो जीवनकालको त्यो मोमेन्ट त्यो समयमा चाहिँ उसमा यति हेट थियो, त्यो कुरा धेरै थोकले होला होइन, एक्सपिरियन्स कम भएर होला होइन, धेरै थोकले होला उसको त्यो जीवनमा के बितिरह होला होइन, उसले त्यो मेसेज पठाइदियो अथवा उसले त्यो कुरा भनिदियो होइन, केही वर्ष बित्ला केही दशक बित्ला त्यो व्यक्ति त्यही व्यक्ति रहँदैन कि मेजोरिटीमा चाहिँ. किनभने कोही व्यक्ति जन्मिँदाखेरि म त्यो व्यक्तिलाई चाहिँ चित्त दुखाउने कुरा गर्छु भनेर जन्मिँदैन नि त होइन, त्यो सिचुएसन र सर्कमस्टान्सले त्यो व्यक्तिलाई त्यस्तो बनाउँछ जस्तो लाग्छ कि. त्यही व्यक्तिलाई यो मेरो जिन्दगीमा भएको छ कि, त्यही साथी जसले मलाई एक दशक अगाडि धेरै थोक भनेको थियो, त्यही साथी एक दशकपछि आएर चाहिँ होइन मलाई ब्रो यार तँलाई त्यस्तो नगर्नुपर्ने थियो यार मैले भनेको छ. म पनि फेरि मैले 1-2 दशक अगाडि जसलाई दुःख दिएको थिएँ नि होइन, म त्यही व्यक्तिकोमा गएर सरी यार त्यतिखेर मलाई थाहा थिएन, त्यतिखेर मैले बुझेको थिएन, मैले तँलाई दुःख दिएको थिएँ त्यो समयमा, माफ गरिदिएँ है मलाई भनेर मैले पनि भनेको छु कि. सो त्यो मोस्ट प्रब्ली इट्स मोमेन्टको कुरा हो जस्तो लाग्छ कि मलाई, हुन्छ नि होइन. द्याट्स वाट आई फिल हो, द्याट्स माई ओपिनियन हुन्छ नि होइन. द्याट त्यो समयमा चाहिँ त्यो व्यक्तिमा के गुज्रिरहेको थियो र त्यो व्यक्तिले त्यसरी लेख्थ्यो, त्यसरी गाली गर्थ्यो, त्यसरी नसोचिकन भनिदियो कि त्यही व्यक्ति मेबी later on can change, maybe है फेरि. Not everybody's gonna change. There are definitely gonna be some people who are gonna be like super duper negative. We'll always like oranges. Alright, let's do this. What's your favorite fruit? Alright, what's your favorite fruit if you had to pick a fruit? I'll stick with nicknames. So, Rumu, what's your favorite fruit? Banana. Same, I love it. You know why? It has so much potassium, you feel happy. Yeah, makes you happy and bokla but it fills you up. Fills you up, easy to eat, accessible. And can't argue when you Oh, this the benefits. Oh. Yeah. Yeah. What's your favorite fruit? I'm sorry, Raina, Diti, but it's oranges. Yeah, really love it, especially winter time. Suntala, होइन? Suntala खान कम मजा आउँछ जाडो महिनामा, होइन? Or there, you can be the ripest, sweetest orange, but there's someone who will always like pieces. How about you, Babu? Babu's favorite fruit? So there is this fruit. It's a very recent one, no? Monstera भन्ने fruit छ कि? Have you heard about it? हामी खोज्छौँ नि के हो यो? MONSTERA? Is it orange? No. Google it. Google it. So it tastes like a combination of a pineapple, mango. Oh man, pineapple and mango combined? Yeah, मलाई चाहिँ त्यस्तो टेस्ट साँच्चीकै नै आएको थियो. So my recent yeah, this is the one. Oh, Salifa. Monstera. No, it's not Salifa. Salifa is a sugar apple. Oh, okay. This is Monstera. Actually यो homegrown plant मा फल्छ. धेरै नेपालीहरुलाई थाहा छैन यो. नेपालमा पनि हुन्छ के घरमा. कहाँ पाउँछ हैन यो? घरमै हुन्छ. Have you seen this plant? I think it should be in your office पनि होला. I don't know. So यो खान मिल्छ? Yes. मलाई थाहा थिएन त यो खान मिल्छ भनेर, म त थाहा छ त मलाई यो त. Monstera कसरी खाने यसलाई? कसरी त्यो छोडाउने? नो खासमा यो टिप्दाखेरि हुन त बोटमा पनि पाक्न मिल्छ, बट बोटबाट टिपेर राख्यो भने पनि आफै पाक्छ. अनि पाकेको कतिखेर थाहा हुन्छ भन्दाखेरि त्यो स्केल जस्तो छ नि, आफै मकैको दाना सो फुत्केर निस्किन्छ कि, अनि भित्रको त्यो सेतो सेतो गुदियाहरू चाहिँ खाने हो त्यो भित्रवाला चाहिँ. एन्ड इफ यु इट इट बिफोर इट्स राइप यसकन एकदम घाँटी चिलाउने हुन्छ. सो इट क्यान बी पोइजनस पनि. सो पाकेपछि मात्रै खाने हो यो चाहिँ. So it's Monstera deliciosa or something. Wow, man, I didn't know that at all.
It tastes amazing. Pineapple, mango ko combination जस्तै हुन्छ. मैले एकचोटि खाछु. We started this conversation with dal bhat. And bhaji sets. My question is, why did you ask why this is our favorite fruit? In particular, Randomly maybe. No, because she started with The the fruits. fruity there. So Hey, fruit. I was thinking of my favorite fruit. That's why I was like, Costco kira is a favorite. I don't know why. I was like, man, कस्तो स्याउ खानु मन लाग्यो. फेरि मलाई चाहिँ बिफोर दिस होइन मलाई पाइनएप्पल एकदम मिठो लाग्ने म्याङ्गो पनि एकदम मिठो लाग्ने अनि आई हर्ड अबाउट दिस फ्रुट एन्ड दिस सेड पाइनएप्पल र म्याङ्गोको कम्बिनेसन टेस्ट आउँछ भने झन् मलाई खानु मन लागेर खाएँ अनि इट डज टेस्ट लाइक द्याट रहेछ क्या सो मेरो रिसेन्ट फेभरेट चाहिँ यो भयो बिकज इट्स अ कम्बिनेसन अफ टु अफ माई फेभरेट फ्रुट्स So both combination. You know, such a good question you asked me, होइन? Sometimes I don't think about what I'm going to ask. You getting me? मनमा जे आछ नि होइन I'll just go for it. I'll not think about like मैले सोच्दिनँ कि मैले 50 चोटि सोच्न थाल्यो भने मैले त्यो प्रश्न कहिले पनि सोध्दिनँ कि अब कहिले काहीँ त्यो प्रश्न of course I've asked some really dumb questions to a lot of friends होइन मनमा आज सोधिदिउँ न त भन्ने हुन्छ कि धन्न ऱ्यापिड फायर राउन्ड चाहिँ छैन है यहाँ हामी ऱ्यापिड फायर क्वेसनहरू रेडी गरेका छौँ हाम्रो मिसबालहरूको लागि छ नि हामीसँग छ नि हामीसँग Google गरन वाला rapid fire questions to ask. Holy shit, let's ask ChatGPT होइन Oh my rapid God. fire questions let's do it ल Google it बेकारमा भनेछु Thanks for the idea. Thank you very much for the idea. कतिजना साथीहरूले अहिले सुनिरहनु भएको छ होइन a lot of friends are listening to this from Nepal and from all around the world as well होइन probably South Africa बाट सुन्दै हुन्छ होला US बाट सुन्दै हुन्छ होला होइन भारतबाट सुन्दै हुन्छ होला कतिजनाले होइन Do you want to go ahead and join and be a part of a pageant? Maybe. I said pageant, eh? What do you want to say to them? A young friend who wants to go ahead and join a pageant. First, I'll start with that. What did you want to go ahead and say to the person? Honestly. अब नट ओन्ली प्यासन बट जे कुरा गर्दाखेरि पनि चाहिँ अलिक प्यासन चाहिँ हुनुपर्छ अदरवाइज यु नट गन पुट लाइफ इन टु द्याट प्रोजेक्ट प्यासन चाहिँ हुनुपर्छ त्यसमा प्यासन हुनु पऱ्यो एन्ड एउटा मेन्टल प्रिपेरेसन चाहिँ हुनु पऱ्यो हावा तालमा चाहिँ भएन बट एउटा सिम्पल वे के सिम्पल दुईवटा कुरा मात्रै आउँछ जस्ट एउटा प्यासन हुनु पऱ्यो एउटा चाहिँ मेन्टली प्रिपेयर्ड पनि हुनु पऱ्यो इफ यु आर मेन्टली प्रिपेयर्ड देन यु विल एक्जिक्युट इट फिजिकल्ली पनि होइन अब जस्तै बिट यो के भन्छ एभ्री कुरामा प्रिपेरेसन गर्नलाई एउटा प्लानिङ चाहिँ चाहियो प्लानिङ प्लटिङ एक्जिक्युट गर्नलाई चाहियो नि त सो मेन्टली प्रिपेरेसन एउटा फर्स्ट देन ह्याभ अ प्यासन यो प्यासन चाहिँ हुनैपर्छ सिम्पल जे कुरा पनि नट ओन्ली प्रेजेन्ट बट सिम्पल जे कुरामा नि खुट्टा टेक्यो भने चाहिँ बिकज यु आर नट गन पुट अ लाइफ इन्टु द्याट प्रोजेक्ट इफ यु आर नट प्यासनेट अबाउट इट Srichchha, if you had to just pick participating in a pageant, if you had to pick that first, and of course I'll come to life as well. So big. Let's say like मैले भन्नु खोजेको चाहिँ कतिजनाको सपना होला होइन कि म मिस नेपाललाई इक्जाम्पल दिएको मैले होइन I'll participate भनेर होइन धेरै यङ उमेरदेखि सोचिरहनु भएको छ होला होइन What did you want to like to go ahead and say to that person? I think Specifically भएर सोधेको मैले I think apart from like personal growth भयो trainings and all the things like grooming भयो त्यो बाहेक पनि I think beauty is so subjective so let's make it entertaining and like केही नयाँ fresh perspective that you have on beauty that you carry because you all, like everyone's like so beautiful so if you want to like present that like do bring it because we need to define or like widen that definition of beauty and always have a bigger goal and because it'll just help you get more creative and closer to it in unique ways that are like I would say let's make it fun and redefine beauty. Definitely. And overall, like again, Raina le bhanaya jस्तो huncha ni overall in life, one mantra if you had to give to everybody, just throwing in the spot right now, one mantra to succeed in life. Yeah. What would that be to a young person? 1 month to succeed in whatever they want to do. Yeah, whatever they want to do. One mantra. Mantra? Bhanna khoje like anything you want, anything you want. Advice. Any advice? Advice.
I say, मेरो जहिले पनि डायरीमा लेख्छु, be you, build you. So be yourself and dedicate that time to building yourself. Like, जे पनि लाइफमा struggle tackle गर्नलाई, you're your own friend. So like keep building on yourself and be kind. Like be the kindest to yourself. And yeah, I think that does wonders. So be yourself and build yourself. Be kind to yourself first, and obviously you're going to be kind with everybody else. Yes, yeah, definitely. त्यो मैले लिएँ है, अघि मैले लिइसकेँ, अघि अमिताभ बच्चनको लिइसकेँ, मैले राखिसकेँ, मैले राइना र अमिताभ बच्चनको त्यो कोट मैले राखिसकेँ. Anything that you'd like to add? I just recently read a book. It's about changing your mindset. And the writer speaks, she's done a lot of research about the capacity of our brain to think on different levels. And she came up with a very good, strong theory. Hard work always beats talent. Yeah. And always be ready to have a growth mindset in life. Fixed point. Maybe you can achieve things in life. You can be the CEO of big companies. You can be a millionaire. But if you have a growth mindset, even after becoming the world's richest person, you'll think, what next? Yeah. So if you should always be open to growth. Always work hard. So you should read that book. I will. No, as soon as I said that, मैले सोचिसकेको थिएँ कि ओहो यो किताब पनि ल्याउनु पर्यो भनेर हैन. हामीले कति धेरै किताबहरू, my team is always buying books, हैन, always going ahead and buying books. Any specific thing that I've missed out in this 1 hour that you guys really wanted to talk about, if there is anything? I think we can talk though all day long, but मैले बुझिसकेँ. You guys need a break भनेर हैन. I feel like we're just getting started. I'm enjoying this conversation. कहिले छ हाम्रो international pageant, कहिले छ, कहिले जानला अरे? When are you going? October 11th. October 11th for international. Where is it happening? Tokyo, Japan. It happens in Japan every year. International is always in Japan. Always. I think it's good to talk about Miss International, because the more I started researching about it, हामीलाई चाहिँ अलिकता world and universe को बारेमा थाहा छ हैन. नेपालमा especially तर international र earth चाहिँ के हो भनेर चाहिँ many people are still not that well aware. Please share. It happens in Japan, and they portray themselves as a charity organization. They work for the well-being of children. They're very into community service, social work, and they want ekdam responsible, poised, hardworking, empowered women in their pageant. And we have around 60 to 80 contestants every year. And the thing that I love about Miss International is I was watching a few videos from past few years. Yeah. The way they put the sash and the crown, even, that is so respectful. They're like 5 winners, 5 or like ekachoti laidinu huncha ke. A Japanese traditional way of bowing to people and being so respectful. And I think I'm going to enjoy a lot in Japan. Such a technologically advanced country, but at the same time it's so rooted. It's crazy, and people are so dedicated and hardworking. I want to bring back that aspect of participating in Miss International back to Nepal and apply it in my own life. I've been fascinated with Japan, and I'm finally getting a chance to visit. So I think you'd resonate with what I'm saying. 100%, 100% हैन. त्यहाँ म धेरै बसिनँ, म त्यहाँ लगभग 5 दिन जति बसेँ हैन. तर त्यो 5 दिनमा मैले जे देखेँ र जे मैले सोक इन गर्न पाएँ हैन, इट्स गोना स्टे विथ मी फर अ लाइफ टाइम. रिस्पेक्टफुल र ह्युमिलिटी एकदमै धेरै. That's the scale of that is like very high in Japan. You'll feel that once you go there, and once you guys go there as well. Best of luck to you. Thank you. You're going to have so much fun. When is it happening? It's happening on starting from October 11th. We have a 15-day long pageant. It's not as long as World and Earth and Universe. It's a short pageant. And the final finale day is, say, October 26th. Best of luck to you. Best of luck to you. And it's going to be super fun. Earth Vietnam. Yes. When is that happening? Finale चाहिँ December 16th मा हुँदैछ. अनि म चाहिँ यहाँबाट नेपालबाट I'll be flying on November 28th. Quite long.
November 28th. तर त्योभन्दा अगाडि पनि बिफोर आई रिच देयर पनि यहाँ पनि भर्चुअल ट्रेनिङहरू चाहिँ गराइदिनुहुन्छ सो आई हेभ टु डु भर्चुअल ट्रेनिङ सो ट्रेनिङ चाहिँ स्टार्ट भइसकेको हुन्छ मिस अर्थको त्यहाँ गएर फिजिकली चाहिँ अब डिसेम्बर के अरे नोभेम्बरको एन्डमा गएर डिसेम्बर 16सम्मै Nice. Best of luck for that as well. यसपालि मिस वर्ल्डमा प्रियङ्का दिदी जानुहुन्छ होइन उहाँ जाँदै हुनुहुन्छ होइन सो उहाँलाई बेस्ट अफ लक एज वेल कहाँ हुँदैछ अरे इन्डियाको मुम्बईमा यो ब्याकलगको बारेमा जस्ट एक्सप्लेन टु एभ्रीबडी सो मिस वर्ल्डको चाहिँ बिचमा दे ह्याड टु क्यान्सल लाइक के म्यानेज नहुन पाएर सो दे ह्याड टु पोस्टपोन इट सो त्यही भएर चाहिँ लाइक ग्लोबली नै इट्स लाइक ब्याकलगिङ सो एउटा पछि पर्दैछ तर दे निड टु डु इट अ लिटल अर्ली जस्ट सो द्याट दे क्यान क्याच अप सो आइ एम लुकिङ एट लाइक नेक्स्ट इयर Yeah. No, it's going to be awesome. It's going to be awesome as well. And best of luck to all three of you guys. So Perspective. Even I got a lot of perspective. Every time I sit with friends, I get so many perspectives. A lot of perspective. And even today, Antony, thank you so much for this. I'll remember this for the rest of my life. And come again. Of course. होइन किनभने यो पहिलोचोटि हो तर अन्तिमचोटि त होइन भनेर मैले एकदम क्रिस्टल क्लियर बुझिसकेको छु सो कम अगेन anytime you want, all right? Anything specific that you guys are doing or just to have fun. I know, come donuts. Come anytime. Cookies. I'll keep the donuts, cookies, chocolates. I know, all the good vibes here all the time. Thank you so much, guys. Thanks for listening to us. Yes. We need people to listen. I tried. No, you guys are phenomenal. And it's going to be great to go ahead and see you guys prosper in the future. And if we can ever help out, I'm always here 24/7. All right? Thank you so much, guys. Thank you. Awesome. This program is brought to you by Vyas Studios.